सबैजनालाई साहित्यिक अभिवादन। मेरो नाम अजित छेत्री, सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय सचिव छु। वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, आमन्त्रित व्यक्तित्वहरू, दाई दिदीहरू हुनुहुन्छ, जसको कविता गीतहरू सुनेर हाम्रो बचपन बित्यो। उहाँहरूको सामुन्ने म यहाँ उपस्थित हुन पाउँदाखेरिमा गौरवान्वित पनि छु, खुसी छु। आज 2077 साल पौष 25 गते शनिबार हामी आज सगरमाथा साहित्य प्रतिष्ठानको एउटा महत्त्वपूर्ण दिनमा छौँ। महत्त्वपूर्ण यसकारण कि गत वर्ष सगरमाथा साहित्य प्रतिष्ठानले तत्कालीन समयमा विश्वमा रहेको नेपाली कविताको सर्वोत्कृष्ट पुरस्कार राशिको विश्वव्यापी नेपाली कविता प्रतियोगिता हामीले आयोजना गरेका थियौँ। यद्यपि यसबिचमा हाम्रा भन्दा अझै धेरै पुरस्कार राशिका प्रतियोगिताहरू सम्पन्न भएका छन्, उहाँहरू सबैलाई बधाई छ। र यो कोभिडको कारणले हामीले पुरस्कार वितरण कार्यक्रम आजसम्म रोकेर राखेका थियौँ, यसलाई क्षमा प्रार्थी छौँ। गत वैशाख 1 गते हामीले पुरस्कार जित्नुहुने व्यक्तित्वहरूको नाम घोषणा गरेका थियौँ सामाजिक सञ्जालबाट, विभिन्न पत्र पत्रिका एफएमबाट यहाँहरूले देख्नुभयो, पढ्नुभयो, सुन्नुभयो। र आज हामी हाम्रो प्रतियोगिताको सर्वोत्कृष्ट प्रतियोगी कवि र अन्य उत्कृष्ट 10 कवि उहाँहरूलाई पुरस्कार र सम्मान व्यक्त गर्दैछौँ, अर्पण गर्दैछौँ। साथमा हामीले त्यस प्रतियोगितामा छानिएका 25 रचना र अन्य कविहरूका छानिएका रचनाहरूलाई लिएर 71 कविका 71 रचनाको सङ्ग्रह कविताहरूको सगरमाथा नामक कृतिको विमोचन गर्दैछौँ। कार्यक्रम निर्धारित समयभन्दा अलिकति ढिलो भएको छ, यसकारणले कि हाम्रो प्रमुख अतिथि केही ढिलो हुनुभएको छ आउनको लागि, दुर्गम गाउँमा हुनुहुन्थ्यो सम्मानित व्यक्तित्व, उहाँको सम्मानमा हामीले कार्यक्रम ढिला गरेका छौँ। यद्यपि उहाँहरूबाट कार्यक्रम सुरुवात गर्दै गर्नुहोस्, हामी एकैछिनमा आइपुग्छौँ भन्ने आग्रह पाएको हुनाले हामी कार्यक्रम सुरुवात गर्न गएका छौँ। सगरमाथा साहित्य प्रतिष्ठान धेरैको लागि नौलो नाम पनि हुनसक्छ, धेरैको लागि सुपरिचित नाम पनि हुनसक्छ। यसको बारेमा म अलिकति बताउँछु र कार्यक्रमको सञ्चालन गर्नको लागि गण्डकी प्रदेशकी सचिव लिली अधिकारीलाई म यो ड्यास हस्तान्तरण गर्नेछु। त्योभन्दा पहिला संस्थाको बारेमा म थोरै बताउन चाहन्छु। यो संस्था युएईमा 8 फेब्रुअरी 2013 भनेको 25 मार्च 2069 सालमा स्थापना भएको थियो र यसको अध्यक्ष विवेक दुलाल छेत्री दमक हुनुहुन्थ्यो। संस्था गठन पश्चात निरन्तर साप्ताहिक साहित्यिक भेटघाट र सिर्जना वाचन क्रम चल्यो केही समय। किरण कौशल म्याङ मियङ बुवाको कार्यकाल 2070 सुरु भएर पुनर्गठन गरिएका समयसम्मका यहाँ केही कामहरू म बताउन चाहन्छु। 2071 सालमा प्रवासका फुलहरू संयुक्त कविता सङ्ग्रह प्रकाशन गरेको थियो। 2072 वैशाख 12 भूकम्प पीडितलाई सहयोग सङ्कलन र प्रत्यक्ष संस्थाको प्रतिनिधिहरूद्वारा त्यसलाई वितरण गरिएको थियो। 2072 सालमा हाम्रो प्रतिबिम्ब नामक पाक्षिक साप्ताहिक पत्रिका पनि प्रकाशन गरेको थियो। यसले 27 अप्रिल 2018 अर्थात् 14 वैशाख 2075 अबुधाबीको कर्निस हेरिटेजको पार्कमा संस्थाको पुनर्गठन भएको थियो र त्यसै दिनदेखि यता यो सगरमाथा साहित्य प्रतिष्ठानको नामले नेपाली साहित्यको श्रीवृद्धिको लागि सानै भए पनि भूमिका खेलिरहेको छ। पुनर्गठनको पहिलो बैठकमा संस्थाको नाममा धेरै संशोधन भयो, जस्तै मञ्च हटाएर सगरमाथा साहित्य प्रतिष्ठान बनाइयो। नाम संशोधनको महत्त्व र दीर्घकालीन योजनाबारे पनि केही बोल्नै पर्ने हुन्छ। हामीले सगरमाथा साहित्य प्रतिष्ठान भनेर यसलाई हामीले एउटा साहित्यिक हबको रूपमा स्थापना गर्न खोजेका छौँ। मिडिया हाउस, साहित्यिक प्रकाशन प्रसारण गर्ने संस्था स्थापना र त्यसलाई सम्वर्धन गर्ने हाम्रो दीर्घकालीन लक्ष्य रहेको छ। यसले विश्वव्यापी गजल प्रतियोगिता पनि सम्पन्न गरिसकेको छ 3 वर्ष पहिला, र गत वर्ष विश्वव्यापी नेपाली कविता प्रतियोगिता आयोजना गरेका थियौँ। गर्वको साथ भन्छु मैले,
यसमा विश्वका 30 भन्दा बढी मुलुकका 350 भन्दा बढी कविताहरू जुन कवितामा कविता प्रतियोगितामा सेलेक्सन भएर पहिलो चरणमा प्रवेश गर्नु भएको थियो त्यसमध्येबाट 10 कविलाई हामीले उत्कृष्ट 10 घोषणा गर्यौँ र 1 कविलाई सर्वोत्कृष्ट घोषणा गर्यौँ 55,555 राशिको पुरस्कार आज वितरण हुनेछ कार्यक्रमको प्रमुख अतिथि आउँदै हुनुहुन्छ र हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ अब यस अगाडिको कार्यक्रमको लागि म संयोजक अजित छेत्रीबाट गण्डकी प्रदेश सर्वमत साहित्य प्रतिष्ठानको गण्डकी प्रदेश शाखाकी सचिव लिली अधिकारीज्यूलाई यस कार्यक्रम अगाडि बढाउनु हुनको लागि हार्दिक आग्रह गर्दछु हार्दिक धन्यवाद अजित छेत्रीजी मगमगाउँदो फुलको बासना लिएर उमेरो घरको गमलामा बसी मगमगाउँदो फुलको बासना लिएर उमेरो घरको गमलामा बसी संरक्षणको जिम्मेवारी मेरै काँधमा थमाए म सोचिरहेछु फुलको हत्या हुने यो सहरमा म सोचिरहेछु फुलको हत्या हुने यो सहरमा अब उसको संरक्षण कसरी गर्ने म सोचिरहेछु फुलको हत्या हुने यो सहरमा अब उसको संरक्षण कसरी गर्ने नमस्कार नेपाली साहित्यको विकास प्रवर्धन र उत्थानमा हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान मूल नारा रहेको यस सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशले आयोजना गर्न गइरहेको कविताको सगरमाथा कृतिको लोकार्पण तथा पुरस्कार वितरण कार्यक्रममा हामी आज मिति 2077 पुस 25 गते शनिबारका दिन सुन्दर नगरी पोखराको चिप्लेढुङ्गा अवस्थित दि ब्लेज रेस्टुरेन्टको सभा हलमा जुटिरहेका छौँ पोखरा साहित्यको उर्वर भूमि हो यही भूमिबाट यहाँ उपस्थित सम्पूर्ण प्रिय मनहरूप्रति म र यस संस्थाका सबै सदस्यहरूको तर्फबाट म यहाँहरूलाई न्यानो साहित्यिक अभिवादन प्रकट गर्दछु र हामीलाई नियालेर बस्नुहुने देश विदेशबाट हामीलाई नियाल्नुहुने सम्पूर्ण प्रिय मनहरूप्रति र साहित्य अनुरागीहरूप्रति पनि हार्दिक नमन प्रकट गर्न चाहन्छु र 2069 सालमा युएईमा स्थापना भएको यस सगरमाथा साहित्य प्रतिष्ठानले नेपाल शाखा र गण्डकी प्रदेश शाखा खोलिरहेको छ यस्तै अन्य प्रदेशहरूमा समेत शाखा विस्तार गर्ने यसको अभियान रहेको छ र यस कार्यक्रमलाई अगाडि बढाउनका निम्ति औपचारिक रूपमा अगाडि जानुपर्ने भएको हुनाले आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै गण्डकी प्रदेशका अध्यक्ष स्याङ्जा निवासी कवि श्री शम्भु अर्यालज्यूलाई अगाडि आएर सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु श्री शम्भु अर्यालज्यू सृष्टि बहिनीलाई ब्याज लगाइदिनु हुन म अनुरोध गर्दछु हाम्रो यस कार्यक्रमको प्रायोजक आइएमई नेपाल रहेको छ र सहयोगी पोखरा महानगरपालिका रहेको छ उहाँहरूलाई यस संस्थाको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु आजका केन्द्रबिन्दु कार्यक्रमका प्रमुख व्यक्तित्व आउँदै हुनुहुनेछ र उहाँ बाटोमा आइपुगेको जानकारी हामीले पाएका छौँ त्यसैले उहाँलाई चाहिँ आएपछि हामी प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ र यति बेला कार्यक्रमलाई अगाडि बढाउन म सभाध्यक्षको आज्ञा अनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेकी छु र यहाँ विशिष्ट अतिथिको आसन ग्रहणका लागि पोखराको चर्चित व्यक्तित्व पूर्व प्राज्ञ बिम्ब कवि रमेश श्रेष्ठज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु त्यस्तै
जति प्रशंसा र बखान गरी पनि नपुग्ने पाइन खबर भन्दै भन्दै खबर पाएर कार्यक्रममा उपस्थित हुनु भएको छ सुप्रसिद्ध गायिका प्राज्ञा हरिदेवी कोइराला ज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु प्रमुख अर्थात केन्द्र बिन्दुमा रहनुभएका मनोक्रान्तिका प्रवर्तक एवं मानवतावादी दार्शनिक गुरु सुप्रसिद्ध व्यक्तित्व हुनुहुन्छ डाक्टर योगी विकासानन्दज्यू उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु उहाँलाई हाम्रो यस कार्यक्रममा पाउनु गर्वको कुरा महसुस गरेकी छु र प्रमुख अतिथिलाई माल्यार्पण गरिदिनु हुनका निम्ति र ब्याज लगाइदिनु हुनका लागि सृष्टि बहिनी र बसन्ती सुवेदी बहिनीलाई आग्रह गर्दछु धन्यवाद सृष्टि बहिनी बसन्ती बहिनी अबको कार्यक्रम भनेको कार्यक्रमको उद्घाटन रहेको छ यस उद्घाटन कार्यक्रममा पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि डाक्टर योगी विकासानन्दज्यूलाई र सभाध्यक्ष शम्भु अर्यालज्यूलाई म विनम्र अनुरोध गर्दछु र सहयोग गरिदिनु हुनका लागि विशिष्ट अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्दछु हार्दिक धन्यवाद अब यस कार्यक्रमको लागि स्वागत मन्तव्य राखिदिनु हुनका लागि सगरमाथा साहित्य प्रतिष्ठानकी गण्डकी प्रदेशकी उपाध्यक्ष छन्दिका त्रिपाठीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू हिमाली पहाडी तराई छ राम्रो हिमाली पहाडी तराई छ राम्रो कतै छैन पाखा पखेरा नराम्रो कतै छैन पाखा पखेरा नराम्रो नदी ताल खोला र झरना विशेष चिरी हेर छाती म भित्रै छ देश चिरी हेर छाती म भित्रै छ देश म भित्रै छ देश आदरणीय गरिमामय समारोहका सभाध्यक्षज्यू प्रमुख अतिथि मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू साथै यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पत्रकार बन्धुहरू एवं उपस्थित सम्पूर्ण साहित्य अनुरागी महानुभावहरूमा म छन्दिकाको तर्फबाट न्यानो न्यानो साहित्यिक अभिवादन सगरमाथा साहित्य प्रतिष्ठान
साहित्य आकाशमा एउटा शिर बनेर हिँड्ने उद्देश्य राखेको छ। त्यसैले यसको नाम पनि सगरमाथा साहित्य प्रतिष्ठान रहेको छ र यसको सपनालाई साकार पार्नका लागि यहाँहरू सबैको महत्त्वपूर्ण भूमिका पक्कै पनि रहनेछ भन्ने विश्वास यस संस्थाले लिएको छ। आज हामीसँग प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ सकारात्मक सोचका प्रवर्तक स्वामी विकासानन्द। जीवन र जगतलाई सत्यको सन्निकट पुगेर बुझेका एउटा कुशल व्यक्तित्व हुनुहुन्छ। उहाँलाई एकपटक जोरदारले ताली गरी स्वागत गरौँ। त्यसै गरी हामीसँग वरिष्ठ कवि एवं प्राज्ञ रमेश श्रेष्ठ हुनुहुन्छ, प्राज्ञ हरिदेवी कोइराला हुनुहुन्छ। यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू हुनुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय समितिले 2076 सालमा कविता प्रतियोगिताको आयोजना गरेको थियो। आजको विशेष आकर्षणको केन्द्रबिन्दु एउटा पुरस्कार वितरण पनि रहेको छ र त्यस प्रतियोगितामा विजयी हुनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाहरू पनि आज यहाँ उपस्थित हुनुहुन्छ। यसरी हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण साहित्य अनुरागी स्रष्टाहरूप्रति म मेरो व्यक्तिगत तर्फबाट एवं सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी प्रदेशको तर्फबाट हार्दिक स्वागतम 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 धन्यवाद। हार्दिक धन्यवाद उपाध्यक्ष छन्दिका त्रिपाठीज्यू। सगरमाथा साहित्य प्रतिष्ठानका अध्यक्ष हाल हामी सामु नहुनु भए पनि उहाँले आफ्नो छोटो मन्तव्य हामीलाई पठाउनु भएको छ। अब यसै क्रममा म उहाँको मन्तव्यलाई जोड्न चाहन्छु। अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ कृष्ण विश्वकर्मा। उहाँले हामीलाई शुभकामना मन्तव्य पठाउनु भएको छ। अबको क्रममा म उहाँको मन्तव्यलाई चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेकी छु। सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको यस पुरस्कार वितरण स्रष्टा सम्मान तथा कृति विमोचनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आदरणीय अग्रज स्रष्टा सर्जकज्यूहरू, अन्य अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, मिडिया कर्मी तथा पत्रकारज्यूहरू, पुरस्कृत कविजनहरू तथा साहित्य अनुरागी सम्पूर्ण मित्रजनहरूमा यथोचित सम्बोधन छ। मूलत यो साहित्यिक संस्था प्रवासमा स्थापित भएर नेपाली भाषा तथा साहित्यको उन्नयनमा प्रतिबद्ध रहेको संस्था हो। हामीले केही वर्षदेखि विश्वव्यापी कविताहरू आयोजना गर्दै नेपाली साहित्य साधनामा लागेका उत्कृष्ट सर्जक स्रष्टाहरूलाई यसरी नै सम्मान गर्दै आएका छौँ। यस कार्यक्रम पनि त्यसको निरन्तरता हो भन्न पाउँदा गर्वानुभूति हुन्छ। हामी भविष्यमा पनि यस संस्थाको मूल नारा नेपाली साहित्यको संरक्षण सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान अनुरूप यो वा योभन्दा पनि अझै रचनात्मक र बृहत रूपमा गरिरहने प्रतिबद्धता यसै कार्यक्रम मार्फत पुनः उद्घोष गर्न चाहन्छौँ। यो ऐतिहासिक कार्यक्रमलाई अभूतपूर्व रूपमा सम्पन्न गर्न अहोरात्र खट्नुहुने संस्थाका सम्पूर्ण पदाधिकारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अजित छेत्री सरको अथक मेहनतको उच्च कदर गर्न चाहन्छु। गण्डकी प्रदेश शाखा नेपाल शाखाका सम्पूर्ण पदाधिकारी साथीहरूको सक्रियताप्रति नतमस्तक छु। यतिखेर मैले यस संस्थाका सम्पूर्ण संस्थापक मित्रहरूलाई पनि सम्झेको छु। उहाँहरूको सपनालाई साकार पार्न हामी निरन्तर प्रतिबद्ध छौँ भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर
विषम परिस्थिति का बावजूद पनि यस कार्यक्रममा पाल्नु हुने सम्पूर्ण आदरणीय अग्रज श्रष्टाहरू समकालीन मित्रजनहरू र प्रिय अनुजहरू प्रति सिंगो सगरमाथा परिवार नतमस्तक छ। यहाँहरूलाई यो ऐतिहासिक कार्यक्रममा पुनः हृदयदेखि नै स्वागत गर्दै र यहाँहरूको दिन सुखमय अविस्मरणीय रहोस् भन्ने कामना गर्दै मेरो छोटो मन्तव्य यही बीट मार्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। विश्व कृष्ण विश्वकर्मा, केन्द्रीय अध्यक्ष सगरमाथा साहित्य प्रतिष्ठान। उहाँलाई पनि हृदयदेखि नै धन्यवाद प्रकट गर्दछु। अब कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन शुभकामना मन्तव्य दिनुहुन संस्थाका संस्थापक जीपी तिवारीजीलाई म स्टेजमा आमन्त्रण गर्दछु। जीपी तिवारीजी, शुभकामना मन्तव्यका लागि आउँदै हुनुहुन्छ संस्थापक जीपी तिवारीज्यू। धन्यवाद सञ्चालिका स्रष्टा। लामो बाटो सायदै देशको पूर्वी भाग झापाबाट हामी दुईजना बेलुकीको गाडी चढेर बिहान उत्रियौँ। चिसोले होला, स्वास्थ्य अलिक खराब हुँदा हुँदै पनि यो कार्यक्रममा उपस्थिति हुनुपर्छ भन्ने हिसाबले आएको कारण अलिक बोली स्पष्ट नभएको हुनसक्छ, क्षमा प्रार्थी छु। आजको यो गरिमामय प्रस्तुति गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि महोदयहरू, मञ्च आसीन अन्य अतिथिगणहरू, आजका यस पुरस्कार वितरण समारोहमा पुरस्कृत हुने कवि भाइ अर्थात् हाम्रा प्रमुख आकर्षण अतिथि, अन्य विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने साहित्यिक अनुरागी, मैले मान्नुपर्ने विशिष्ट सम्माननीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिमूलक रूपमा पाल्नुहुने अन्य साहित्यिक मनहरू, यस पोखरामा रहेर साहित्यलाई माया गरेर साहित्य इतर तथा साहित्यसँग सम्बन्धित जोसुकै पनि यो हलमा उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार महोदयहरू, सम्पूर्णमा म सगरमाथा साहित्य प्रतिष्ठान नेपालको तर्फबाट र व्यक्तिगत म जीपी तिवारीको तर्फबाट हार्दिक साहित्यिक अभिवादन। आज म यस अर्थमा पनि पोखरा आउन लालयत थिएँ, मलाई यो दिन हेर्नु थियो। जब हामीले यो सगरमाथाको कन्सेप्ट प्रवासमा रहँदा आफूले खुन पसिना एक एक पाई पाई त्यो खुन पसिनासँग परिश्रम गरेर आफ्नो परिवारको निमित्त, आफ्ना परिवारलाई खुसी तुल्याउनको निमित्त एउटा खाडी मुलुकमा पसिना चुहाइरहँदा त्यहाँ बसेका हामी नेपाली मनहरू, साहित्यलाई माया गर्ने साथीभाइहरू, हामी प्रवासमा रहे पनि हाम्रो देश, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो साहित्य मर्न दिनु हुँदैन भनेर आजभन्दा 8 वर्ष अगाडि आफूले बेचेको समयलाई रातभरि ड्युटी गरेर बिहानी पख फोन मार्फत साथीभाइहरू छलफल गरेर हामीलाई बस्ने ठाउँ थिएन। पार्कको खजुरको बोटमुनि हामीले यो सगरमाथाको कन्सेप्ट बनाएको थियौँ। त्यो दिन याद आउँछ, हामी 5-6 जना व्यक्तिहरू बसेर एउटा अन्तर्राष्ट्रिय स्तरमा परिचित हुने संस्थाको कन्सेप्ट बनाइरहँदा आज यो सभा हलमा खचाखच अटी नअटी मान्छेहरू राखेर हामी यो भव्य कार्यक्रम गर्दैछौँ। त्यो हाम्रो सपना मात्रै थियो। भोलिका दिनमा हामीले स्थापना गरेको संस्था नेपालमा विदेशमा चिर परिचित बनाउने अभियान लिएर हामी उठ्नुपर्छ भनेर हामीले मात्रै त्यतिखेर सपना जस्तो सोच बनाएका थियौँ। मलाई लाग्छ त्यतिखेरका यो संस्था स्थापना गर्दाका साथीहरू आज सबै भइदिएको भए हामी
हाम्रा आँखामा आँसु आउँथ्यो। म एक्लो छु जस्तो लाग्दैछ, सायद म दलवीरजीलाई देखिरहेको छु। उहाँले मान्नु भएको थिएन म संस्थामा आधिकारिक रूपले बस्दिनँ भन्नुभयो, तर यो सगरमाथालाई उचाइमा पुर्याउन उहाँले निरन्तर संस्थाभन्दा बाहिर रहेर पनि आज पनि कार्यक्रममा आएर हाम्रो यो भिडियो बनाउने काम गर्दै हुनुहुन्छ। म हेरिरहेको छु, उहाँहरू जस्ता स्रष्टाको साथ हामीले पाएकै थियौँ र आज सगरमाथा साँच्चै साहित्यिक मनहरूको, साहित्य अनुरागीहरूको मन मनमा, मुख मुखमा, जिब्रो जिब्रोमा बस्न सकेको छ। म सम्पूर्ण साहित्य अनुरागीहरूमा यो सगरमाथालाई गरिदिएको तपाईँहरूले मायाको निमित्त, म संस्थापक एउटा सदस्य भएको नाताले र केन्द्रीय कमिटीको सल्लाहकार तथा हालै सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखा गठन हुँदै गर्दा मलाई तपाईँहरू सबैले संरक्षकको जिम्मेवारी समेत दिनुभएको छ। म सम्पूर्ण यस संस्थाका मित्रहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म धेरै केही भन्न चाहन्न, मैले अलिकति इतिहास कोट्याइदिएको थिएँ। जग बसाउनु ठुलो कुरो हो, तला त बिस्तारो पैसा भएपछि थपिँदै जान्छ। एउटा कटेरो बनाउने सवालमा पनि हामीले जग बसाइदिएका छौँ, अहिले पैसाको धनी होइन मनका धनी साहित्यकर्मीहरू, साहित्यिक अनुरागीहरू, साहित्यिक मनहरू, तपाईँहरू जस्तो व्यक्तित्व त्यो संस्थासँग जोडिनु भएको छ र आज सगरमाथाले यो उचाइ लिएको छ। साँच्चै सगरमाथा साहित्य प्रतिष्ठान जसरी हाम्रो सिङ्गो सगरमाथा विश्वमा उचालिएको छ, आज त्यही हाइटमा सगरमाथा साहित्य प्रतिष्ठान पनि पुग्न सफल भएको छ। यो हामीले बोल्ने कुरा होइन, कामले देखाउने कुरा हो। हामीले संस्थाको एउटा सानो कमिटी बनाएर खजुरको बोटमुनि मिटिङ प्रत्येक हप्ता महिना महिनामा मिटिङ गर्दै साथीहरूले रचना गरेका वाचन रचनाहरूलाई एक आपसमा वाचन गरेर साटासाट गर्दै गर्दा हामीले यति ठुलो सगरमाथा सोचेका मात्रै थियौँ अघि पनि भने, तर आज त्यो हामीले सोचेभन्दा माथि उठेको सगरमाथा साहित्य प्रतिष्ठान बन्न सफल भएको छ। यो सबै हजुरहरूको देन, माया र संस्थाप्रतिको लगाव हो। हामीले त बास जग बनाइदिएका थियौँ, अब घर बनाउने, तला थप्ने र त्यसलाई उचाइ पुर्याउने जिम्मा अब सारा विश्वभरि रहेका नेपाली साहित्यिक मनहरूको हो भन्न चाहन्छु म। र मलाई गर्व पनि लागेको छ आज यति व्यापक कार्यक्रम गर्न सक्यौँ। हामीले पहिलो कृति निकाल्दा प्रवासका फुलहरू कविता सङ्ग्रह निकालेको थियौँ सानो, हामी जम्मा युएमै बसेका, त्यो कार्य समितिभित्र बसेका 10-12 जनाका कविता हालेर मुस्किलले सानो पत्तामा एउटा पहिलो कृति निकालेका थियौँ। त्यसपछि प्रतिबिम्ब हामीले अघि अजित सरले थोरै चिनारी गरिसक्नु भएको छ, पत्रिका निकाल्यौँ, त्यसपछि सगरमाथाका अक्षरहरू निकाल्यौँ, अब अहिले हाम्रो यो कविता सङ्ग्रह फेरि आज विमोचन पनि भइरहेको छ। यहाँसम्म आइपुग्दा साहित्यिक फड्को मार्दै गर्दा अनि अझै तपाईँहरूलाई एउटा कुरा म जोड्न चाहन्छु, मैले भन्नै पर्छ संस्थापक भएको नाताले, हामी साहित्य मात्रै लेख्दैनौँ, साहित्यको श्रीवृद्धिमा हामीले गरेका लाइभ कार्यक्रमहरू हेरिरहनु भएको छ। हाम्रो संस्थाको पेजहरूबाट विभिन्न कार्यक्रम छन्, त्यहाँ चाहिँ नयाँ नयाँ स्रष्टाहरूलाई प्रोत्साहन दिनलाई उहाँहरूका सृजनाहरू हामीले वाचन गर्ने गरेका छौँ, त्यसलाई तपाईँहरूले सहयोग गर्नुभएको छ, सिर्जना पठार र विभिन्न श्रृङ्खलाहरू पार हुँदै आइरहेको छ। त्योभन्दा अझ मैले छुटाउन नहुने कुरा, 2072 सालमा प्रलयकारी महाभूकम्प गएको बेलामा जहाँ चाहिँ नेपालीहरूको घर घरमा आँसु थियो, त्यति बेला भर्खर सगरमाथा साहित्य मञ्च, यो प्रतिष्ठान थिएन मञ्च, सानो रूपमा युएईमा आफ्नो साहित्यिक गतिविधि गर्दै गरेको बेला संजोगले त्योभन्दा जस्ट 1 महिना अगाडि म नेपाल आएको थिएँ प्रवासलाई छोडेर। म त्यतिखेर संस्थाको उपाध्यक्षको रूपमा रहेको थिएँ र हामी म आएको 1 महिना पछाडि यो महाप्रलयकारी भूकम्प भएको थियो र त्यस्तो कठिन स्थितिमा पनि मलाई आज पनि स्मरण छ, सिन्धुपाल्चोकको कुर्मी डाँडामा साहित्य प्रतिष्ठानका साथीहरूले, विदेशमा रहेका साथीहरूले पसिना बगाएको, कण कण मोल चुकाएको पैसा जम्मा गरेर पठाएको रकम लिएर हामी त्यहाँ कुर्मी डाँडा पुगेका थियौँ, जहाँ
एउटा टोलमा चाहिँ एउटा टोलमा 15-16 जना चाहिँ एउटै गाउँमा वरिपरि झुप्पा एउटा गाउँ थियो 15-16 जनाको लाश चाहिँ विभत्स रूपमा पुरिएर त्यहाँ चाहिँ एकदम भयावह स्थिति गाउँै शोकमग्न थियो। संस्थाले केही सहयोग देशी विदेशी साथीभाइहरूसँग उठाएर केही रकम पठाएको थियो। त्यो लिएर हामी कुर्मी डाँडा पुग्दा मलाई गर्व त्यतिखेर पनि भएको थियो जबकि ती मृतकको प्रत्येक परिवारलाई 10,000 नगद दिन म प्रतिनिधि भएर त्यहाँ पुगेको थिएँ भने यस देशका मन्त्री पदमा रहेका नाम लिन मिल्छ मिल्दैन गगन थापा निकै नाम चलेका जनमानसले युवा पीडाले गरेका मन पराएका मन्त्रीज्यू जानुभएको थियो। उहाँ 5 किलो चामल लिएर जानुभएको थियो त्यो परिवारलाई। तर सगरमाथा साहित्य मञ्च 10,000 प्रत्येक मृतकका परिवारलाई हातमा राख्न पुगेको थियो। मलाई त्यतिखेर त्यो कुरामा गर्व थियो। देश 5 किलो चामल बोकेर जान्छ कविता लेख्ने कविहरू परदेशमा गरेको परिश्रम पसिनाको मूल्य लिएर 10,000 दिएर जान्छ त्यहाँ मलाई गर्व लागेको थियो। साँच्चै त्यसपछिका कार्यक्रमहरू हामीले किन यो कुरा जोड्दैछु भने हामीले कलम चलाउनु मात्रै ठुलो कुरो होइन हामी साहित्यकारहरूले परेको बेला देशलाई अप्ठ्यारो परेको बेला देश रोएको बेला मलमपट्टी गर्न त्यहाँ पनि एकता हुनुपर्छ जुन कुराको थालनी सगरमाथा साहित्य मञ्चले गरेको थियो र त्यो कुराको गर्व अहिले पनि मलाई लाग्छ। मैले यस अर्थमा भन्दैछु भोलिका दिनमा देशलाई अप्ठ्यारो परेका बेलामा आर्थिक रूपले होस् साहित्यिक हिसाबले होस् आफ्नो कलमको माध्यमले होस् आफूले देश चिनाउनु पर्छ जनताको मन छाम्न सक्नुपर्छ हामीमा त्यो एउटा चेतना जागोस्। धेरै समय लिन चाहन्न म पहिलो वक्ताको रूपमा आएको छु समय धेरै चिप्लिसकेको छ। आज मलाई झापादेखि आएर यहाँ उभिँदा र तपाईँहरूको यो उपस्थिति देख्दा साँच्चै हामीले खजुरका बोट मुनि रातभरि ड्युटी गरेर बिहान सुत्नुपर्छ फेरि बेलुका ड्युटी छ भनेर नगरिकन लोभ नगरी समयको लोभ नगरी बनाएको कन्सेप्टमा फुलेको यो सगरमाथा हुर्केको यो सगरमाथा अझै हाम्रो सगरमाथा भन्दा पनि माथि उचाइमा पुगोस् तपाईँ हामीले उचालेर यो साहित्यिक विधामा यो सगरमाथा साहित्य मञ्च प्रतिष्ठानलाई चाहिँ धेरै हाइटमा पुर्याउँ। यहाँहरू सबैको यति लोभलाग्दो उपस्थितिले त्यही देखाउँदैछ अब नेपाली साहित्यको एउटै सगरमाथा बन्नेछ जो हाम्रो सगरमाथा भन्दा माथि रहनेछ र विश्वमा कलम चलाउने नेपालीहरूको साझा प्रतिष्ठान साझा मञ्च बन्नेछ भन्ने म एकदम हृदयदेखि मेरो कामना रहेको छ। र आज उपस्थिति भइदिनु हुने यो कठिन जटिल परिस्थिति छ अहिले पनि हामी एक अर्काको छेउमा बस्न मास्क खोल्न सकिरहेका छैनौँ के हो भन्ने अवस्था छ। यस्तो अवस्थामा पनि यो भव्य यहाँहरूको उपस्थितिलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु र तपाईँहरूले भोलिका दिनमा पनि सगरमाथा साहित्य प्रतिष्ठानलाई उचाइमा पुर्याउन आफ्नो क्षेत्रबाट कलमी रूपले आर्थिक रूपले परेको बेला गर्ने सहयोगी रूपले तपाईँहरूको तन मन धनले सगरमाथा साहित्यलाई प्रतिष्ठानलाई माया गरिदिनुहुनेछ भन्ने एउटा तपाईँहरूप्रति चाहिँ आशा राख्दै र विश्वास राख्दै यहाँहरू सबैलाई हाम्रो कार्यक्रममा यस प्रतिष्ठानको साझा कार्यक्रममा तपाईँहरू उपस्थिति भइदिनु भएको छ फेरि एकचोटि मेरो व्यक्तिगत तर्फबाट म जीपी तिवारीको तर्फबाट सगरमाथा साहित्य प्रतिष्ठान केन्द्रको तर्फबाट नेपाल शाखाको तर्फबाट आयोजक गण्डकी शाखाको तर्फबाट समस्त रूपमा हार्दिक स्वागत गर्छु र धन्यवाद भन्न चाहन्छु तपाईँहरूको उपस्थितिलाई। र मेरो छोटो भन्न मिल्दैन होला बोल्दा बोल्दै लामो बोल्यो मेरो बोली यहीँ टुङ्ग्याउँछु। जय साहित्य। हार्दिक धन्यवाद संस्थापक जीपी तिवारी ज्यू। अबको कार्यक्रम रहेको छ आजका प्रमुख अतिथि ज्यूलाई दोसला ओढाएर ससम्मान मायाको चिनो प्रदान गरिदिनु हुनका लागि यसै कार्यक्रमका सभाध्यक्ष शम्भु अर्यालज्यूलाई तथा विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु र यस संस्थाका उपाध्यक्ष अमन एकलज्यू केन्द्रीय महासचिव शाश्वत ढुङ्गानाज्यू केन्द्रीय कोषाध्यक्ष शिशिर दूरबस्तीज्यू
उहाँहरूलाई पनि हार्दिक आमन्त्रण गर्दछु र आजका प्रमुख अतिथिज्यूलाई दोसला ओढाएर ससम्मान मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ डा योगी विकासानन्द, उहाँको नाम नै काफी छ, जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यसै क्रममा यसै संस्थाका केन्द्रीय सचिव तथा कार्यक्रम संयोजक अजित छेत्रीज्यूलाई यस कार्यक्रमको बारेमा आफ्ना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी लिली अधिकारी, यस कार्यक्रमका सभापति मेरा प्रिय मित्र समु अर्यालजी, अगाडि हाम्रो साथमा हुनुहुने आजका हाम्रा प्रमुख अतिथि सम्मानित सम्माननीय व्यक्तित्व डाक्टर योगी विकासानन्दज्यू, वरिष्ठ व्यक्तित्व कवि गीतकार आदरणीय दिदी हरिदेवी कोइरालाज्यू, आदरणीय साहित्यकार कवि अझ हामी बिम्ब कवि भनेर उहाँलाई सम्मान गरेका छौँ दाई रमेश श्रेष्ठज्यू, आजको कार्यक्रमका आकर्षण सर्वोत्कृष्ट हुनुहुने भाइ मनोज विश्वकर्माज्यू, अन्य सम्पूर्ण सम्मानित कविज्यूहरू, आज सम्मान पाउन लाग्नुभएका कविज्यूहरू, आमन्त्रित सम्मानित व्यक्तित्वहरू, कवि मनहरू, हाम्रा शुभचिन्तकहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट साहित्यिक अभिवादन, स्वीकार्नुहोस्, नमस्कार। म धेरै कुरा त कार्यक्रमको सुरुवातमै भनिसकेको थिएँ, बहिनीलाई यो माइक हस्तान्तरण गर्नु अगाडि धेरै भनेर म यो कार्यक्रमलाई लम्ब्याउन चाहन्न। यहाँहरूको उपस्थिति नै हाम्रो लागि आज गर्वको विषय हो। कार्यक्रम गर्नु, कार्यक्रमको आयोजना गर्नु त्यो पनि एउटा चुनौतीको विषय थियो र यो चुनौतीको पार गर्दै आज फेरि कोभिडको चुनौतीको बिचमा पनि यहाँहरूलाई हामीले यो ड्यासमा यो हलमा उपस्थित गराउनु यो पनि एउटा चुनौती नै थियो। काठमाडौँबाट आउनु भएको छ, नेपालगञ्जबाट आउनु भएको छ, झापाबाट आउनु भएको छ, प्लेन चढेर आउनु भएको छ, आफ्नो खर्च गरेर आउनु भएको छ, यहाँहरू साहित्यको मायाले र सगरमाथा साहित्य प्रतिष्ठानप्रतिको सद्भावले जो आउनुभएको छ, म मेरो व्यक्तिगत तर्फबाट र सगरमाथा साहित्य प्रतिष्ठान सिङ्गो केन्द्रीय कमिटी र नेपाल कमिटी गण्डकी कमिटी र सगरमाथा साहित्य प्रतिष्ठानका आजीवन सदस्यहरू जो जति हुनुहुन्छ यसमा संलग्न उहाँहरू सबैको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत र यस कार्यक्रमको भव्य सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। यतिखेर मैले सम्झनै पर्ने हुन्छ यस प्रतियोगिताका संयोजक जीवित खड्का मगरज्यू, उहाँ एकजना सुन्दर चित्रकार पनि हुनुहुन्छ, कवि हुनुहुन्छ, गजलकार हुनुहुन्छ, युएमा कार्यरत हुनुहुन्छ, मेरा प्रिय मित्र। उहाँको संयोजकत्वमा हामीले गत वर्ष कविता प्रतियोगिता आयोजना गरेका थियौँ। अन्यले अन्यलको बिचमा परदेशमा बस्नेहरूले रगत पसिना बगाएर 12 घन्टा काम गरेर, जाँदा 2 घन्टा लाग्छ बाटोमा, आउँदा 2 घन्टा लाग्छ, 4 घन्टा बाटोमै जान्छ, 12 घन्टा ड्युटी गर्नुपर्छ, स्यालेरी पाउने बेलामा 9 घन्टा 10 घन्टा 11 घन्टा कति पाइन्छ त्यो पनि 1.5 महिनामा थाहा हुँदैन। त्यस्तो अवस्थामा हामीले जम्मा गरेको पैसाले पनि विश्वव्यापी नेपाली कविता प्रतियोगिता आयोजना गरौँ, संस्थाको सम्मान गरौँ, नेपाली कविताको उत्थान गरौँ भनेर हामीले जुन प्रण गऱ्यौँ र त्यो प्रणलाई, त्यो सपनालाई पुरा गर्नको लागि कविता प्रतियोगिता आयोजना गरेका थियौँ। यहाँ थुप्रै प्रतियोगी साथीहरू आउनु भएको छ, उहाँहरूलाई हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ, धन्यवाद दिन्छौँ जसले कविता प्रतियोगितामा भाग लिनुभयो। भाग लिनु नै महत्त्वपूर्ण कुरा हो, वास्तवमा कविताको छनौट कसले गर्ने, कसरी गर्ने त्यसको मानक छ जस्तो मलाई लाग्दैन, यद्यपि यहाँ विज्ञान दाई दिदीहरू हुनुहुन्छ, तैपनि कविता आफैमा कविता हो, त्यसको खासै निर्णय कसले गर्ने, त्यसको उत्कृष्टता छुट्याउने के, फेरि पनि उत्कृष्ट हुनुभएको छ यहाँहरू, यहाँहरू सबैजनालाई धन्यवाद। म त्यत्रो ठुलो हैसियतको मान्छे होइन, यत्रो संस्थामा बस्ने, यत्रो संस्थाको केन्द्रीय सचिव हुने, त्यही पनि साथीहरूले विश्वास गरेर यहाँसम्म आउने मौका दिनुभयो। आज ड्यासमा त यही सगरमाथा साहित्य प्रतिष्ठानको कारणले उभिने अवसर पाएको छु, सगरमाथा साहित्य प्रतिष्ठानप्रति म सधैँ नतमस्तक छु र नेपाली साहित्यको श्रीवृद्धिमा मैले आफ्नो तर्फबाट गर्न सक्ने इमान्दारीताका साथ गर्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। आज कार्यक्रममा हामी सकभर छोटो गर्ने प्रयासमा छौँ, कृपया वक्ता आदरणीय व्यक्तित्वहरू जो वक्ताको रूपमा आउनुहुनेछ उहाँहरूलाई म हार्दिक आग्रह गर्दछु समयको पाबन्दीलाई ख्याल गरिदिनु होला, 5 मिनटभन्दा धेरै कृपया नबोलिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। र
आमन्त्रित व्यक्तित्वहरूमध्ये कसैको नाम हामीले नियतवश छुटाएका छैनौँ, गल्तीवश छुटेको भएदेखि हामी माफी माग्न चाहन्छौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरू मसँग फेसबुकमा हुनुहुन्छ, इन्स्टाग्राममा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, ट्विटरमा हुनुहुन्छ अथवा वाट्सएपमा हुनुहुन्छ। यद्यपि हामी प्रत्यक्ष भेटघाट नभएको अवसरमा कतिलाई मैले देखेर पनि चिनेको छैन होला, अथवा हाम्रो कार्यक्रम सञ्चालिका बहिनीले चिन्नु भएन होला। जस्तै अघि कृष्ण मर्सानी सरको नाम उहाँले गल्तीले मरासिनी भन्नुभएको थियो। यस्ता सानातिना गल्तीहरूलाई यहाँले क्षमा प्रदान गर्नुहुनेछ। मेरो निमन्त्रणा स्वीकार गरेर थुप्रै साथीहरू आउनु भएको छ, नाम छुटेको भएदेखि म आत्मैदेखि उहाँहरूप्रति क्षमा याचना गर्दछु। तपाईँहरू सबै मेरो लागि प्रिय हुनुहुन्छ, अगाडि जति पनि अतिथिहरू हुनुहुन्छ तपाईँहरू सबै प्रिय हुनुभएको हुनाले हामीले तपाईँहरूलाई ब्याज दिएनौँ, ब्याज नदिए पनि सर्वमाता साथी प्रतिष्ठान तपाईँहरू सबैलाई हृदयमा राखेको छ। आगामी दिनमा पनि तपाईँहरू साथमा सर्वमाता प्रतिष्ठान, सर्वमाता साथी प्रतिष्ठान तपाईँहरू साथमै रहनेछ। तपाईँहरू जति पनि अगाडिदेखि पछाडिसम्म हुनुहुन्छ हामीलाई बराबर हुनुहुन्छ, बराबर समान योग्य हुनुहुन्छ। त्यही भएर हामी कसैलाई ब्याज दिने र कसैलाई ब्याज नदिने गरेनौँ, यसलाई अन्यथा नलिनु होला। यो हामीले एउटा सुरुवात गर्न लागेका हौँ, सकभर माथि कम्ती मान्छे राखौँ र हामी तपाईँहरूको साथमै बस्न पाउँ भनेर यो गरेका छौँ। हाम्रो यो सदाशय, हाम्रो यो आग्रहलाई यहाँले सदाशयका रूपमा लिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। धेरै नबोलिकन आजको यस कार्यक्रमले पक्कै पनि एउटा राम्रो मेसेज जानेछ। कार्यक्रमहरू बहुत सीमित कार्यक्रम भएका छन् सहरमा, साहित्यिक कार्यक्रम त एकदमै सीमित भएका छन् यो यतिखेर। गत घटस्थापनाको सप्तमीको दिन पनि हामीले शुभकामना आदान प्रदान कार्यक्रम गरेका थियौँ सगरमाथा साहित्य प्रतिष्ठान गण्डकी शाखाको आयोजनामा। त्यतिखेर पनि हामीले एउटा चाहिँ चुनौतीको बिचमा गरेका थियौँ, अन्य कुनै कार्यक्रम नभएको अवस्थामा। र अहिले पनि साहित्यिक कार्यक्रम बहुत कम्ती छ, तर संयोग आज धेरै कार्यक्रम छ साहित्यिक पोखरामा। तीन चारवटा साहित्यिक कार्यक्रमहरू भए हुँदाहुँदै पनि हामीसँग यति मान्छेहरू आइदिनु भयो, त्यसको लागि चाहिँ हामी एकदमै आभारी छौँ। सबैजनालाई म मेरो तर्फबाट, सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै बोलिनँ, बहिनीलाई ड्यास हस्तान्तरण गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, हार्दिक धन्यवाद संयोजक कवि अजित छेत्रीज्यू। पोखराको साहित्यका बारेमा आफ्ना मन्तव्य राखिदिनु हुनका लागि विशिष्ट अतिथि बिम्ब कवि रमेश श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद बहिनी। यस गरिमामय कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि डाक्टर योगी, जसले अक्षरहरूले जस्तै सबैको मन धोएर स्निग्ध बनाउने प्रयत्न गर्नुहुन्छ, प्राज्ञी दिदी हरिदेवी कोइरालाज्यू, उपस्थित सम्पूर्ण कला साहित्य सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू र पुरस्कृत कवि कवियत्रीज्यूहरू, सबैभन्दा पहिले पोखरामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। पोखराको बारेमा मैले भन्नै पर्दैन, पोखरामा म जन्मेको हुँ र मलाई नेपाल असाध्य मनपर्छ र पोखरा जति सुन्दर मैले संसारमा कुनै पनि ठाउँ भेटेको छैन, म त्यति भन्छु पोखराको बारेमा। र कविताको र चित्रकलाको विद्यार्थी हुँ म यहाँहरूलाई कविताले नै स्वागत गरौँ भन्ने लाग्छ। यो अलिकति कविताको मञ्च पाएँ कि कविता भन्न मन लाग्ने हुन्छ, म आज धेरै बोल्दिनँ किनकि धेरै बोल्ने साथीहरूले बोलेर गइसक्नुभयो। अब मेरो विचारमा म बोलेँ भने अलि झर्को लाग्न सक्छ। मैले मेरो कविता सङ्ग्रह आजभन्दा 25 वर्ष अगाडि प्रकाशित गरेको थिएँ, चराहरूको पहाड भन्ने, र त्योभन्दा अलिकति नयाँ 20 वर्ष अगाडि लेखेको एउटा कविता म यहाँ समक्ष सुनाउन चाहन्छु। यो कविताको शीर्षक हो उत्कण्ठा बिम्ब भन्ने। यहाँहरू विशेष गरी सबै कवि कवित्रीहरूलाई समर्पित गर्दै सुनाउन चाहन्छु। उत्कण्ठा बिम्ब। बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन, बिहानीले सोध्यो कविलाई किन कविता कोरिएन, कविले भन्यो अक्षरको खेत बेमानी कहाँ बन्दकी परेको छ, कविले भन्यो अक्षरको खेत बेमानी कहाँ बन्दकी परेको छ। बतासले सोध्यो सङ्गीतकारलाई,
बतासले सोध्यो संगीतकारलाई किन धुनहरू जन्मिएनन्, किन धुनहरू जन्मिएनन्। संगीतकारले भन्यो सरगमको मूल मनको पहिरोले पुरिएको छ। संगीतकारले भन्यो सरगमको मूल मनको पहिरोले पुरिएको छ। चराहरूले सोधे गायकलाई किन गीतहरू गुन्जिएनन्। गायकले भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। गायकले भन्यो गलाको नदी भोकको दाम्लोले बाँधिएको छ। आकाशले सोध्यो चित्रकारलाई किन क्यानभासहरू ब्युजिएनन्। चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। चित्रकारले भन्यो सृजनाको आँखा रातको इनारमा खसेको छ। कतै दाम्लाले बाँधिएर कतै पहिरोले पुरिएर म उज्यालो खसाल्छु इनारमा जरा देखिने उखेलेर रातलाई, मलाई बिहानीको रातो रातो रगत ताप्ने इच्छा छ। मलाई हत्केलाको पौरखमा झण्डाको उचाइ नाप्ने इच्छा छ। धन्यवाद, बिदा चाहन्छु। हार्दिक धन्यवाद, निकै मिठो कविता श्रवण गराउनु भयो। र अबको क्रममा आजका विशिष्ट अतिथि प्राज्ञ गीतकार हरिदेवी कोइराला दिदीलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा आयोजना गरेको अत्यन्त सुन्दर गरिमामय कार्यक्रमका समादरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि डाक्टर योगी विकास आनन्दज्यू, विशिष्ट कवि रमेशजी, यहाँ मैले देखिरहेकी छु सायद नेपालैभरिको प्रतिनिधित्व गरेर आउनुभएका साहित्यिक सङ्घ संस्थाका महानुभावहरू, अत्यन्तै सुन्दर कार्यक्रम, खुसी लाग्यो यहाँहरूले सम्झिनु भयो। साँच्चै पोखरा आज कवितामय भएको महसुस गरेकी छु। प्रवासमा रहेर आफ्नो रगत र पसिना बहाएर पनि सगरमाथाको लागि, माटोको लागि, जन्मभूमिको लागि मन र मुटुमा लिएर अलिकति समय बचेको त्यसमा पनि त्यो गाँस काटेर यहाँहरूले यो संस्था जुन गठन गर्नुभयो सगरमाथा, साँच्चै नेपालीहरूको एउटा मुटु गाँसिएको यो सगरमाथा, कविताको सगरमाथा अथवा आज सगरमाथाको कविता, यस्तो सुन्दर कार्यक्रम जुन ती धेरै साहित्यिक मनहरू जोडिएर सिर्जना भएको आज यो पुस्तक विमोचन कार्यक्रम र यहाँ यो कार्यक्रममा भाग लिएर एकदमै सफलतापूर्वक आफ्नो रचनालाई उत्कृष्ट बनाउन आउनुभएका सबै कविताका सर्जकहरूलाई पनि हार्दिक सम्मान गर्दै, डाक्टर योगी विकासानन्दज्यू भर्खरै सम्मानित हुनुभयो पोखराले पनि उहाँलाई सदैव सम्झिरहेको छ र उहाँ एउटा दार्शनिक, एउटा योगी र ध्यानी र मनोक्रान्ति, हरेक क्रान्तिले यो देशमा केही पनि गरेको छैन मानवलाई, र एउटा मनको क्रान्ति गर्नुपर्छ, मनबाटै उठ्नुपर्छ भन्ने एउटा महान विचार लिएर हाम्रो समीपमा आइरहनुहुन्छ, दौडिरहनुहुन्छ। हामी उहाँलाई पाएर हामी साह्रै नै गौरवान्वित भएका छौँ। आज भेटघाट हुने अवसर मिल्यो, धेरै कुराहरू के गरौँ, कविताको जरामा मलजल लिनका लागि यहाँ धेरै धेरै साहित्यिक संस्थाहरू जन्मिरहेका छन्। यो संस्थाले पनि आफ्नो रचनात्मक, सृजनात्मक र सगरमाथाको उचाइ प्राप्त गर्न सकोस्, यही शुभ सन्देश दिँदै एउटा पुरानो गीती कविता हलिदाई लाई सम्झिँदै अघि भर्खरै कमेश रवि कविज्यूले भन्नुभयो, रमेशजीले गला रेटिएको छ सङ्गीतको, त्यस्तै यहाँ हलिदाईको पनि एउटा सानो व्यथा लिएर उपस्थित भएकी छु। हलिदाई हली दाइले हालो जोत्यो मोटो धासी धासी, हली दाइले हालो जोत्यो मोटो धासी धासी, हिँड्छौ काठै भोको बेटा पाटो किले कसे, निदार भरि पसिनाको मोती दाना फुल्यो, तिम्रै पसिनाले हेर सुनको बाला झुल्यो, हली दाइले हालो जोत्यो मोटो धसे धसे,
हिड़छौ कठै भको बेटा पटुकीले कसे कहिले फेर्छौ धुरी खामो कहिले फेर्छौ पाली कहिले फेर्छौ धुरी खामो कहिले फेर्छौ पाली बाँझो धरती ज्योति रहन्छौ मनको दियो बाली वर्षै पिछे नुना तेल ओडा पैरी दुख्छ झोलुङ्गामा लाला बाला दुधे ओठा सुख्छ गानो गोला दुख्छ भन्छन् बरा रातै भरि गानो गोला दुख्यो भन्छन् बरा रातै भरि अभावको समुद्रमा डुब्छन् घरि घरि तिम्रै शिरमा झरी बादल तिम्रै शिरमा घाम छाती भरि दुख बिरले चिथोरेका डाम पैतालामा चिरा परे हत्के लामा ठेला सम्मान छ हली दैलाई नगर नहेला यही माटोको माया लाग्छ पहराको पानी यही माटोको माया लाग्छ पहराको पानी भन्छन् मेरो हली दाई कति स्वाभिमानी भन्छन् मेरो हली दाई कति स्वाभिमानी हली दाईले हलो जोत्यो मुटु धसी धसी हिँड्छौ कठै भोको बेटा पटुकीले कसी हस् त मैले केही अंश यहाँहरूलाई सुनाएँ हस् त धन्यवाद हार्दिक धन्यवाद दिदी निकै मिठो रचना सुनाउनु भयो हामीलाई स्वर त्यस्तै सुमधुर र अब हामी कार्यक्रमलाई ढिलो नगरी अगाडि बढाउन चाहन्छौँ अबको कार्यक्रम रहेको छ सगरमाथा साहित्य प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रम यस पुरस्कारमा सर्वोत्कृष्ट कवि हुनुहुन्छ मनोज विश्वकर्माज्यू जो हाम्रो सामु उपस्थित भइसक्नु भएको छ उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि डाक्टर योगी विकासानन्दज्यूलाई अनुरोध गर्दछु र उहाँलाई माला लगाई सम्मान गरिदिनु हुनका लागि यसै संस्थाका महासचिव शाश्वत ढुङ्गानाज्यूलाई आग्रह गर्दछु र साथमा केन्द्रीय उपाध्यक्ष अमन एकलज्यूलाई पनि अनुरोध गर्दछु उहाँलाई प्रमाणपत्र र चेक पनि हस्तान्तरण गरिदिनु हुनका लागि विशिष्ट अतिथि हरिदेवी कोइरालाज्यू र प्राज्ञ बिम्बकवि रमेश श्रेष्ठज्यूलाई अनुरोध गर्दछु अब कविताको सगरमाथा कृतिको पुस्तक विमोचन कार्यक्रम रहेको छ र यस पुस्तक विमोचन कार्यक्रममा आजका प्रमुख अतिथि र मञ्चासीन विशिष्ट अतिथिहरू र यस संस्थाका उपाध्यक्ष महासचिव र सचिव ज्यूलाई पुस्तक विमोचनका लागि म हार्दिक अनुरोध गर्दछु
यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र यो कृति 300 रुपैयाँ मूल्य भए पनि आज 150 रुपैयाँमा बिक्री भएको कुरा मैले यहाँहरूमा सूचना प्रदान गरेँ र इच्छुकहरूले चाहिँ त्यसलाई लिन सक्नुहुनेछ। र हामीले भर्खरै कविताहरूको सगरमाथालाई विमोचन गरिसक्यौँ र हाम्रा अतिथिहरूका हातमा पनि हामीले प्रदान गरिसकेका छौँ। र अबको कार्यक्रम रहेको छ यस कार्यक्रमको बारेमा आफ्ना मन्तव्य राखिदिनु हुनका लागि केन्द्रीय उपाध्यक्ष अमन एकलज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। उपाध्यक्ष अमन एकलज्यू, हार्दिक धन्यवाद। उद्घोषकज्यू, मञ्चमा आसिन हाम्रो विशेष निम्तालाई स्वीकार गरेर यहाँसम्म दुःख कष्ट गर्नुभएको हाम्रा प्रमुख अतिथि डाक्टर योगी विकास आनन्दज्यू, यहाँलाई हामीले हाम्रो कार्यक्रमको प्रमुख अतिथि पाउने हाम्रो अभाग्य हो, यसको लागि विशेष आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि प्राज्ञ गीतकार र हामी जस्ता लाखौँ मनको ढुकढुकी हरिदेवी कोइरालाज्यू, उहाँलाई सुन्दै हुर्केका हामी अझै पनि सुन्दैछौँ र भोलिका दिनमा पनि हामीले सुन्ने रहनेछौँ। सधैँ त्यो मधुर आवाजको चाहिँ हामी रसवादन गरिरहन पाऊँ। त्यसै गरी वरिष्ठ कवि प्राज्ञ बिम्ब कवि भनेर चिनिनुहुन्छ उहाँलाई, विशेष बिम्ब कवि भनेर चिन्छु म, रमेश श्रेष्ठज्यू, हाम्रो विशेष अनुरोधलाई विशेष आग्रहलाई स्वीकार गरेर पनि यस कार्यक्रममा उपस्थित हुन नसक्नुभएका हाम्रा कविता प्रतियोगिता 2076 निर्णायकज्यूहरू, उहाँहरू तिनैजनालाई म एकदमै हृदयत सम्झन चाहन्छु। मनप्रसाद सुब्बाज्यू दार्जिलिङदेखि, कवि श्रवण कारुङ काठमाडौँ, त्यसै गरी कवि रामप्रसाद ग्यावली काठमाडौँ, उहाँहरूको विशेष परिस्थितिले गर्दा कार्यक्रममा उपस्थित नहुन नसकेको खबर मलाई प्राप्त भएको छ। उहाँहरूले एकदमै क्षमा याचना गर्नुभएको छ, उहाँहरूप्रति एकदम सतत नमन प्राप्त गर्न चाहन्छु। यसै गरी हाम्रो अनुरोधलाई स्वीकार गर्दै यस कार्यक्रममा पाल्नुभएका यस कार्यक्रमका अतिथिज्यूहरू, सगरमाथा साहित्य प्रतिष्ठानको केन्द्रीय महासचिवज्यू, केन्द्रीय उपाध्यक्षज्यू, केन्द्रीय सचिवज्यू, गण्डकी शाखाका अध्यक्षज्यू, गण्डकी शाखाका अन्य पदाधिकारी साथीहरू, नेपाल शाखाका अध्यक्षज्यू र नेपाल शाखाका साथीहरू, यहाँहरू सबैलाई मेरो सतत नमन प्रकट गर्न चाहन्छु। यस कार्यक्रमका विशेष आकर्षक अर्का आकर्षक भनौँ, हामीले भर्खरै पुरस्कार वितरण गऱ्यौँ, कविता प्रतियोगिता 2076 सर्वोत्कृष्ट स्थान हासिल गर्न सफल कवि मनोज विश्वकर्माज्यू लगायत अन्य उत्कृष्ट 10 स्थानसम्म हासिल गर्न सफल प्रिय कविजनहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, आइएमई नेपालका प्रतिनिधिज्यू, यहाँहरू सबै सबैलाई मेरो सतत नमन। विशेष गरी यस कार्यक्रमको शोभा बढाइदिनको लागि आफ्ना विभिन्न कामहरू थाती राखेर हामीलाई साहित्यको रसवादन गर्नु छ भन्ने एउटा हेतुले यहाँसम्म पाल्नुभएका यहाँहरू सम्पूर्ण साहित्यिक मनहरूप्रति मेरो सतत नमन प्रकट गर्न चाहन्छु। मेरा एकदम अनन्य मित्र, अझ भनौँ श्रद्धा दाजु जीपी तिवारी दाजुले सबै कुरा भनिसक्नु भएको छ, मैले खासै संस्थाको बारेमा धेरै केही बोलिरहनु पर्ने जरुरी सम्झिन्न, तैपनि यो भूमिका भन्नै पर्छ। त्यसो गरिनँ भने मलाई साहित्य सगरमाथा साहित्य प्रतिष्ठानको साँच्चै भन्दा पाप लाग्छ, त्यसैले मैले यो जोड्नै पर्छ। 2069 सालमा युएईको अबुधाबीमा केही साहित्यिक मनहरू एउटा सानो चौरीमा बसेर सुरुवात गरेको साहित्यिक संस्था सगरमाथा साहित्यिक मञ्च, आज यहाँहरूकै माया साथ उत्प्रेरणा र हौसलाले हामी यो स्थानसम्म हासिल गर्न सकेका छौँ। यति बेला म यो स्थानमा बसेर मेरा दुई शब्द यहाँहरूमा प्रस्तुत गर्दै गर्दा मैले छुटाउनै नहुने नाम हाम्रा संस्थाका संरक्षक समर चेमजुङ आवास, इभन उहाँ हामीमा हुनुहुन्नथ्यो, उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्नथ्यो भने हामी आज यो स्थानमा हुने थिएनौँ, सायद सगरमाथा साहित्य प्रतिष्ठानमै यो स्थानमा हुने थिएन होला।
कुनै ठाउँमा युएईमा जन्मिएका सयौँ साहित्यिक संस्थाहरू जस्तै विलीन भइसक्थ्यो होला। उहाँले देखाउनु भएको मार्गदर्शनले नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। उहाँप्रति मेरो यसै मञ्चबाट सतत नमन प्रकट गर्न चाहन्छु। हुन त यति बेला मैले छुटाउने नाम नहुने नामहरू धेरै छन्, ती नामहरू केही नामहरूलाई समेट्ने प्रयास गर्नेछु। सगरमाथा साहित्य प्रतिष्ठानका संस्थापक सम्पूर्ण प्रियजनहरू, त्यसै गरी संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, कला तथा साहित्य विभाग प्रमुख तथा विश्वव्यापी कविता प्रतियोगिता 2076 संयोजकज्यू, त्यसै गरी प्रचार प्रसार विभाग प्रमुख सुमित्रा सुमीज्यू, केन्द्रीय उपाध्यक्ष कृष्ण विश्वकर्मा लगायत केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरू, कुशल कार्यक्रम सञ्चालक तथा केन्द्रीय सहसचिव डिजी शर्माज्यू, नेपाल शाखाका अध्यक्ष शेलकर पाखरिन तमाङ तथा नेपाल शाखाका सम्पूर्ण पदाधिकारी साथीहरू, गण्डकी प्रदेश शाखाका अध्यक्ष शम्भु अर्याल लगायत गण्डकी शाखाका सम्पूर्ण पदाधिकारी साथीहरू, संस्थालाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा विभिन्न तवरले सहयोग पुर्याउने नै सम्पूर्ण साहित्यिक मनहरू, यहाँहरू सबैमा सतत नमन प्रकट गर्न चाहन्छु। मैले लिनुपर्ने धेरै नामहरू छन् जसले सगरमाथा साहित्य प्रतिष्ठानलाई द्रुत गतिमा अगाडि बढ्नको लागि विभिन्न कोणबाट सहयोग गर्नुभयो, हौसला दिनुभयो र आज यहाँसम्म पुर्याउने हामीलाई एउटा बेग्लै ऊर्जा दिनुभयो। उहाँहरू सबैलाई नमनहरू प्रकट गर्न चाहन्छु। यहाँहरूले दिनुभएको माया, स्नेह, हौसला, देखाउनु भएको सद्भाव, आत्मीयता, गर्नुभएको सहयोग र विश्वासका कारण नै आज हामी यो मञ्चसम्म छाती चौडा गरेर सगरमाथा साहित्य प्रतिष्ठान हाम्रो संस्था हो भनेर उभिन पाएका छौँ। जसले जसरी जहाँबाट गरे पनि साहित्यको जगरनानो गर्ने हो, साहित्यिक पथमा इँटा थप्ने न हो, कसले कसरी गर्यो भन्नेमा जानुभन्दा पनि कसरी भयो भनेर हेर्नु नै उचित हो। हुन त सबै सम्मानित व्यक्तित्वहरूको बिचमा मैले यी शब्दहरू प्रयोग गरिरहँदा सायद म यसै निज मान्छे सधैँ यस्ता शब्दहरू जायज नहुन पनि सक्छन्, तर यति भन्छु, साहित्यले हामीलाई सगरमाथामा पुग्न सिकायो, आज यो मञ्चमा बोल्न सिकायो र आफ्ना सिर्जनामा देश, परिवेश, समाज र व्यतिथि लेख्न सिकायो। साहित्यसँगको यो साइन मृत्यु पर्यन्त रहिरहोस् भन्ने कामना गर्दछु। सगरमाथा साहित्य प्रतिष्ठानले हरेक वर्ष एउटा विश्वव्यापी कार्यक्रम गर्दै आइरहेको छ, यो यहाँहरू सबैमा अवगत नै होला, नभए पनि यहाँहरू सबैमा अवगत गराउन चाहन्छु। हरेक वर्ष एउटा विश्वव्यापी कार्यक्रम, एउटा पुस्तक कृति निकाल्ने र एक कविलाई पुरस्कृत गर्ने कार्यक्रमहरू रहिआएको छ। यसलाई आशा गरौँ भविष्यमा हामी अझै परिष्कृत गर्दै अगाडि लैजान सक्नेछौँ। त्यसै गरी हामीले अघिल्लो वर्ष अक्षरहरूको सगरमाथा गजल सङ्ग्रह 101 कविलाई समेटेर प्रकाशित गरिसकेका छौँ। यो वर्ष यहाँहरूमा भर्खरै विमोचन समाप्त भयो, 71 कविका 71 कविता लिएर हामी प्रस्तुत भएका छौँ। आशा छ यहाँहरूले अक्षरहरूको सगरमाथालाई जस्तै कविताहरूको सगरमाथालाई पनि अत्याधिक माया गरिदिनुहुनेछ। यो अवस्थामा हामीले कार्यक्रम गर्न निकै प्रतिकूल अवस्था थियो। हुन त यो कार्यक्रम केही समय अगाडि नै हुनुपर्ने थियो, यहाँहरूलाई अवगत नै छ। विश्व नै आक्रान्त रहेको यो परिवेशमा हामीले चाहेर पनि कार्यक्रमलाई समयमा सफल गर्न सकेनौँ। यसका लागि एकदमै यहाँहरू सबैमा दुई हात जोडेर माफी चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठानले नचाहेको होइन, चाहँदा चाहँदै पनि कार्यक्रम गर्न सकेनौँ। आज यो विषम परिस्थितिमा पनि यहाँहरूमाझ कार्यक्रम गर्न सक्नु, प्रवासमा रहेका केन्द्रीय कमिटीका हरेक साथीहरूले बगाएका पसिना र त्यही पसिनाको मूल्यको उपज हो भन्न चाहन्छु। त्यसो त हामीले चाहेर पनि गर्न नसक्ने अवस्थाहरू धेरै हुन्छन्। यी अवस्थाका बावजुद पनि केन्द्रीय सचिवज्यू अजित छेत्रीज्यूले पोखरामा जुन मेहनत गरेर आज यो कार्यक्रम सम्पन्न गर्नलाई मेहनत गर्नुभयो, यसको लागि उहाँप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। मैले धेरै लम्ब्याउन चाहिँ छुट्याउन चाहन्छु। यो हाम्रो अभियान आजसम्म सहयात्रा गरेर हामीलाई यो स्थानसम्म आइपुग्नलाई हरेक तवरले साथ दिनुहुने यहाँहरू सबैप्रति, साहित्यिक सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म तथा मेरो व्यक्तिगत तथा सगरमाथा साहित्य प्रतिष्ठानको तर्फबाट आज जुन साथ पाइरहेका छौँ, जुन हौसला पाइरहेका छौँ, भविष्यका हरेक खुड्किलाहरूमा यहाँहरूको माया, साथ, सद्भाव र सहयोग पाउने अपेक्षा गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्तकार, जय साहित्य, जय सगरमाथा। कार्यक्रमलाई ढिलो नगरिकन एउटा जादु देखाउन गइरहेका छौँ। उहाँ आउँदै हुनुहुन्छ, जादुगर दीपक थापा।
धन्यवाद सर तपाईँलाई यदि मेरो म्याजिक राम्रो लाग्यो भने ताली बुझाइदिनु होला थ्याङ्क यू हुन त तपाईँलाई मैले शब्द सिकाउनु पर्दैन शब्द तपाईँहरूमा छ जादु भनेको नेपालीमा म्याजिक भनेको इङ्ग्लिसमा हामी नेपाली समाजले चाहिँ जादु र म्याजिकलाई चाहिँ ओरिजिनल डुप्लिकेट भन्छ त्यो चाहिँ होइन जादु एउटै हुन्छ ओरिजिनल डुप्लिकेट हुँदैन जादु भनेको यो हो कि तपाईँहरूसँग छ एउटा जादु त्यो जादु हो शब्दको जादु हामीसँग यो एउटा इन्टरटेनमेन्ट जादु छ भने तपाईँसँग रियल लाइफको जादु छ जादु एउटा कला हो यही बुझ्दिनु होला ओके थ्याङ्क यू सम्पूर्णले धेरै धेरै धन्यवाद थ्याङ्क यू हार्दिक धन्यवाद जादुगर दीपक थापाज्यू दस उत्कृष्ट कविहरू सुरज प्राजुली सुरज प्राजुली स्टेजमा आइदिनु हुन हार्दिक आमन्त्रण गर्दछु उहाँ हुनुहुन्छ सुरज प्राजुली सुनसरीबाट हुनुहुन्छ उहाँको कविता रहेको थियो आश्चर्यहरू हार्दिक बधाई छ सुरज पराजुलीजी अब आउँदै हुनुहुन्छ राज झल्लु प्रसाद काठमाडौँबाट राजु झल्लु प्रसाद काठमाडौँबाट आउँदै हुनुहुन्छ कविताको शीर्षक थियो बुख्याचा इन्दु भट्टराई जो झापामा हुनुहुन्छ उहाँको प्रमाणपत्र सुरज पराजुलीले श्रीमान श्रीमती दुवैजना चाहिँ पुरस्कृत हुनुभएको रहेछ उहाँहरूलाई हार्दिक बधाई छ उहाँले श्रीमतीको पनि पुरस्कार ग्रहण गर्नुभयो र अब आउँदै हुनुहुन्छ प्रज्वल अधिकारी लमजुङबाट आह्वान कविता लेखेर आह्वान कविता लेखेर उत्कृष्टमा पढ्नुभएको प्रज्वल अधिकारी अहिलेको चर्चित कवि प्रज्वल अधिकारी उहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै उत्कृष्ट हुनुहोला भन्ने शुभकामना प्रदान गर्दछु अब आउँदै हुनुहुन्छ आत्मारामको भोगो र उहाँको नाम रहेको छ बुद्धिमान श्रेष्ठ बुद्धिबल श्रेष्ठ चितवनबाट आउनुभएको छ उहाँलाई स्टेजमा आमन्त्रण गर्दछु टियन भट्ट पर्वतबाट आउँदै हुनुहुन्छ उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु टिएन भट्ट टिएन भट्ट विश्वामित्र उहाँको कविता जुनु रहेको छ हार्दिक बधाई छ टिएन भट्टज्यूलाई अब आउँदै हुनुहुन्छ सिजन श्रेष्ठ उहाँ पनि उपस्थित हुनुभएको छैन अब आउँदै हुनुहुन्छ असीम सागर अर्घा खाँचीबाट आउँदै हुनुहुन्छ असीम सागर गाउँको मानचित्र थियो उहाँको कविता यहाँहरूले कविता कृतिमा भेट्न सक्नुहुनेछ असीम सागरजीलाई धेरै धेरै धन्यवाद कविता क संग्रह पनि उहाँले निकालिसक्नु भएको छ त्यस्तै गरी कदर पत्रका लागि आयामी नेपाललाई अनुरोध गर्दछु नेपाली साहित्यको संरक्षण सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान नेपाल स्थापना 2069 साल कदर पत्र आइएमई नेपाल सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको विश्वव्यापी कविता प्रतियोगिता 2076 श्रेष्ठ सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा यहाँको संस्थाले सहयोगीको भूमिका निभाइदिएकोमा उच्च सम्मान र आदरका साथ यो कदर पत्र सगर्व समर्पण गर्दछौँ साथै संस्थाको प्रगतिको कामना गर्दै यस सगरमाथा साहित्य प्रतिष्ठान नेपाल हार्दिक धन्यवाद व्यक्त गर्दछ
अध्यक्ष कृष्ण विश्वकर्मा, महासचिव शाश्वत ढुङ्गाना गोविन्द, मिति 2077 पौष 25 गते पोखरा। प्रमुख अतिथिलाई सम्मान पत्र प्रदान गरिदिनु हुन संस्थाका पदाधिकारी ज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। संस्थाका पदाधिकारी ज्यूहरू स्टेजमा आएर प्रमुख अतिथिलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली साहित्यको संरक्षण सम्वर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान नेपाल, स्थापना 2069, कदर पत्र। आदरणीय डाक्टर योगी विकासानन्दज्यू, सगरमाथा साहित्य प्रतिष्ठान नेपालले आयोजना गरेको विश्वव्यापी कविता प्रतियोगिता 2076 पुरस्कार वितरण कृति विमोचन एवं श्रेष्ठा सम्मान समारोहमा हाम्रो आतिथ्यतालाई सहर्ष स्वीकार गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उच्च सम्मान र आदरका साथ यो कदर पत्र सगर्व समर्पण गर्दछौँ। साथै यहाँको सुस्वास्थ्य, दीर्घायु एवं सक्रिय सृजनशील जीवनका लागि हार्दिक शुभकामना। अध्यक्ष कृष्ण विश्वकर्मा, महासचिव शाश्वत ढुङ्गाना गोविन्द, 2077 पौष 25 गते पोखरा। यो कदर पत्र प्रदान गरिदिनु हुनका लागि म आजका विशिष्ट अतिथि द्वयलाई यो कदर पत्र प्रदान गर्दछु। उहाँलाई आफ्ना दुई शब्द राखिदिनु हुन पनि म आग्रह गर्दछु। उहाँलाई दुई शब्द राखिदिनु हुनका लागि म आग्रह गर्दछु। ओके, एकछिन हाँसेरी सुरु गर्दा कसो होला। कविताको दुईवटा अंश। पानी यो सल्किँदैछ ढुङ्गा यो पग्लिँदैछ। पानी यो सल्किँदैछ ढुङ्गा यो पग्लिँदैछ। आँखा उघारी हेर नेपाल बिम्जिँदैछ। अर्को कविता अंश। एक सूर्य हौ तिमी, हामी सबै एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी मुनि। एक सूर्य हौ तिमी, सुतिरह्यौ टुकी मुनि। बन्द नेत्र खोल लौन विश्व ज्योति हौ तिमी, विश्व ज्योति हौ तिमी। थ्याङ्क यू। यस सभाका सभापति महोदय, मलाई यहाँ सबै नौलो नै हुन्, किनकि यो शरीरको जन्म हुर्काई जम्मै काठमाडौँमा। काठमाडौँबाट पहिलोचोटि हामी यता आश्रम बनाएर पोखरातिर सरिरहेको अवस्थामा यो कार्यक्रम मेरो लागि एक किसिमबाट काठमाडौँबाट पोखरा आउँदाको बोनस कार्यक्रम हो यो, अथवा बोहनी कार्यक्रम हो यो, पहिलो भयो। त्यसैले म सगरमाथा साहित्य प्रतिष्ठान लाई सधैँ नै सम्झने रहने भएँ। किन भन्नाले, यो पहिलो कार्यक्रम, द फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भनिन्छ। अब यो लास्टसम्म यो इम्प्रेसन रहिरहने भयो। यस अर्थमा सगरमाथा साहित्य प्रतिष्ठान मेरो मस्तिष्कमा एउटा प्रोग्रामको रूपमा रहेको छु, यहाँहरूलाई सदैव सम्झने छु। यस कार्यक्रमका सभापति हरिकला उहाँको हरिदेवी कोइराला, क्षमा प्रार्थी छु, म अनभिज्ञ छु यस मामलामा, र रमेश श्रेष्ठज्यू र अन्य मित्रहरू जो मैले भौतिक रूपमा म चिन्दिनँ। आज बिहानै हाम्रो आश्रम इको स्पिरिचुअल योगाश्रम भनेर हामीले बराङ गाउँमा बनाएका छौँ। मेरो एउटा रिक्वेस्ट छ, पछाडि बस्ने साथीहरूले अलि हल्ला नगरिदिँदा कार्यक्रमको शोभा अझै बढ्नेछ है साथीहरू। अनि
यो कार्यक्रम में मलाई आमंत्रण करने क्रम में हमारा दुई तीनजना साथी आउनु भएको थियो आज बिहान त्यसमध्ये माधव सर ने मलाई टोपी लगाइदिनु भयो यस्तो यो भानुभक्त को टोपी भनेर टक्क म टोपी खासै लाउने मान्छे होइन उहाँले प्रेमपूर्वक आग्रह गर्नु भएकोले मैले यो टोपी होइन उहाँको प्रेम लगाएको छु यो उहाँको माया र त्यस्तै आउन साथ नै हाम्रो भरत सर जसको खुट्टाले उहाँलाई अप्ठ्यारो छ हिँड्न त्यस्तो अप्ठ्यारो हुँदा हुँदै पनि त्यहाँ गाउँ डाँडासम्म आएर मलाई रिसिभ गर्न आउनु भयो र उहाँले एउटा रुद्राक्षको माला पनि मलाई लगाइदिनु भयो त्यसकारण म उहाँहरूप्रति सधैँ आभारी रहनेछु थ्याङ्क यू भेरी मच र अन्य पोखरावासी र नेपालका विभिन्न क्षेत्रबाट पाल्नुभएका मित्रहरू यहाँहरूसम्म समक्ष यसरी भेटघाट पोखरामा हुनु एउटा नौलै कुरो हो र हाम्रो आश्रममा अहिले योग साधना को लागि बसिरहनु भएका ध्यान साधनाको लागि बसिरहनु भएका हाम्रो पीताम्बर प्रगटजी हुनुहुन्छ उहाँ पनि कवि हुनुहुन्छ र उहाँ पनि असाध्यै ध्यानमा डुब्न सक्ने एकदमै आध्यात्मिक पात्रता भएको मान्छे उहाँ साहित्यिक फाँटको मान्छे पनि तर उहाँ साहित्यिक फाँटको भन्दा बढी आध्यात्मिक गहिराई छुन सफल मान्छे हुनुहुन्छ तर किन भन्नाले उहाँको ध्यानको गहिराई हेर्दा मैले त्यो बुझिरहेको छु उहाँको जन्म आध्यात्मिक भएरै जन्म भएको हो तर उहाँको वातावरण नमिलेको कारणले त्यो चिन्न अलिक ढिलो भएको मात्रै हो ओके अनि रुद्राक्षको कुरा गर्दा अघि हाम्रो यहाँ मञ्चमा आसिन हाम्रा मित्रहरूसँग कुरा भइरहेको थियो यो रुद्राक्ष अहिले लगाउने चलन नेपालमा अलिकति भर्खर सुरु भएको छ यो हाम्रै उत्पादन हो नेपालकै उत्पादन हो यो एउटा खादा लगाउनुको सट्टा रुद्राक्ष लगाउने चलन जुन बढेको छ यसको बारेमा अलिकति जानकारी भयो भने यो चलन वारवारती नै बढ्दैछ म ब्राजिलमा बस्दाखेरि एउटा रुद्राक्षको दानाको $1 बेच्ने गर्थेँ हाम्रो टोली थियो त्यहाँ योगको कार्यक्रम लिएर एक दाना रुद्राक्ष यहाँ एक दानाको एक रुपियाँ पनि पर्दैन होला त्यहाँ $1 भनेको झन्डै त्यो बेला पनि 100 रुपियाँ जति पर्थ्यो त्यति महत्त्वपूर्ण महत्त्व उनीहरूले बुझेका छन् यसको यो नेपालीहरूले अब बुझ्दैछन् यसको एक दुईवटा कुरा म यसलाई अन्यथा नलिनु होला म भनौँ यो रुद्राक्षको बारेमा केही कुरा किनकि यहाँहरूको कार्यक्रममा म नौलो पात्र हुँ त्यसकारण मलाई थाहा छैन यहाँहरू साहित्यिक व्यक्तित्वहरू र त्यो माझमा साहित्य इतर कुरा गयो कि भन्ने अर्थ नलागोस् यो रुद्राक्षको सबभन्दा ठुलो महत्त्व भनेकै अहिले बनारस हिन्दू युनिभर्सिटी जसलाई बिएचयू भनेर हामी चिन्छौँ केही वर्ष अगाडि त्यहाँ भएका रिसर्चको आधारमा के भनियो त भन्नाले रुद्राक्षभित्रको केमिकल संरचना जसलाई बायोकेमिस्ट्री भनिन्छ त्यसको आधारमा हेर्ने हो भने यो ब्लड प्रेसर मुटुको रोगीको लागि वरदान हो त्यो कुरा हामीहरू नेपालमा ब्लड प्रेसर यत्रो बढ्दैछ तर हामीले विदेशी औषधि खाइरहेका छौँ यसले केही गर्नु पर्दैन छालामा छुने गरी भित्रै रुद्राक्षको माला लाउने हो भने यसले माइल्ड ब्लड प्रेसरलाई मजाले कन्ट्रोल गर्छ यो एक्सपेरिमेन्ट गरेर हेर्दा हुन्छ अच्छा त्यस्तै मुटुको रोगमा पनि यसले काम आउँछ अनि अर्को कुरा रुद्राक्ष फेरि स्ट्रेसबाट पीडित मान्छेहरू जसलाई टेन्सन हुन्छ यो टेन्सन भएका मान्छेहरूलाई पनि यसले टेन्सनलाई चाहिँ कन्ट्रोल गर्न सक्छ एक्सपेरिमेन्ट गर्नु होला राइट त्यसकारण हाम्रो महादेवलाई कहिले टेन्सन भएन किनकि उहाँ रुद्राक्षै लाउनुहुन्छ त्यो सङ्केत हो त्यसैले यो रुद्राक्षको महत्त्व अपार छ र अर्को एउटा कुरा जो मान्छे भूतप्रेत पिसाचदेखि डराउँछन् यद्यपि कसैको मान्यतामा भूतप्रेत छैन भन्ने पनि छ कसैको मान्यतामा छ भन्ने पनि छ अब छैन आफ्नो ठाउँमा छ तर डर त सत्य हो नि भूत होस् नहोस् भूतको बारेमा मसँग भएको डर त सत्य हो त्यो त मैले महसुस गर्ने कुरा हो त्यस्ता डर कसैलाई लागिरहेको छ भने तपाईँ राति जहाँ जहाँ भूत आउँछ भनेको छ रुद्राक्ष माला लाएर हिँड्नुहोस् आइएम स्योर तपाईँलाई त्यो फिलिङै हुँदैन डरको एक्सपेरिमेन्ट गरेर हेर्नु होला अब यो त अलिकति यहाँहरूलाई काम लाग्ने कुरा मैले भने योभन्दा काम लाग्ने एक दुईवटा कुरा अझै म चाहिँ यहाँहरूलाई देखाउन चाहन्छु अघि हाम्रो एकजना मित्रले जादु देखाएर जानुभयो है म यहाँलाई यो रुद्राक्षको भन्दा पनि मालाको सन्दर्भमा यहाँहरू सबैले प्रयोग गर्न मिल्ने एउटा सिम्पल कुरा तर यु क्यान युज इट यहाँ यो चाहिँ यता अट्क्यो है एकैछिन संसार भनेको सबै
बोक्रामा वस्तु देखिए पनि गुदीमा एनर्जी हो ई इक्वल टू एमसी स्क्वायर जुन हामीले फर्मुला पढ्छौँ ई भनेको एनर्जी हो इक्वल टू एम भनेको मास मास भनेको पिण्ड सी स्क्वायर भनेको वेलोसिटी अफ लाइट त्यो भनेको प्रकाशको वेग त्यो भनेको कन्डिसन एउटा कन्डिसनमा एनर्जी नै के बन्छ पदार्थ बन्छ त्यो बिग ब्याङ थ्योरी हामीले धेरैपल्ट सुन्यौँ होला कति बुझ्यौँ कति बुझेनौँ चौध साढे चौध अरब वर्ष पहिला साढे चौध अरब वर्ष पहिला एउटा एनर्जीको पुञ्ज ब्याङ विस्फोट भयो र त्यही एनर्जीको पुञ्ज ब्रह्माण्डको रूपमा प्रकट भयो हेर्नुहोस् त एनर्जी देखिँदैन भौतिक कुरा अभौतिक कुरा हो तर त्यही अभौतिक कुराले जब गति पक्रिन्छ त्यो बेला त्यो भौतिक कुराको रूपमा प्रकट हुन्छ त्यसलाई अध्यात्ममा के भनिन्छ भने यही अवधारणा आध्यात्मिक चिन्तनामा पूर्वीय दर्शनमा के छ भने बिन्दुनाद कला भन्ने शब्दबाट विभूषित छ बिन्दु भनेको ऊर्जा जो देखिँदैन त्यसकारण वीर्यलाई पनि बिन्दु भनिन्छ बिन्दु नाद भनेको आवाज ध्वनि कला भनेको यो जति देखिने कुराहरू बिन्दु ऊर्जाको रूपमा रहन्छ जब त्यो ऊर्जा विस्फोट हुन्छ नादको रूपमा प्रकट हुन्छ अनि त्यसबाट कलाको निर्माण हुन्छ विश्व सृष्टि हुन्छ यो कन्सेप्ट पूर्वीय दर्शनमा अगाडि नै थियो र अहिले बिग ब्याङ थ्योरी आएपछि त्यसैलाई सिद्ध भयो ऊर्जाको एउटा पुञ्ज ब्याङ नाद प्रकट भयो र त्यसपछि यो सारा कलाहरू निर्माण भयो र यो प्रसङ्ग मैले उत्काउनुको कारण के हो त भन्नाले हामी जम्मै हेर्दा मात्र हामी भौतिक देखिन्छौँ हामीहरू तर हाम्रो सबै संरचना सबैतिर ऊर्जा नै हो एनर्जी नै हो हाम्रो स्वरूप नै मूल चाहिँ एनर्जी हो त्यही एनर्जी कतै भूतप्रेतको रूपमा मान्छेले महसुस गर्छ त्यही एनर्जी कतै भगवान देवताको रूपमा एनर्जी महसुस गर्छ यदि त्यो एनर्जी नेगेटिभ गयो भने भूतप्रेत भनिन्छ यदि त्यो नेगेटिभ एनर्जी फेरि पोजिटिभ गयो भने त्यसलाई चाहिँ भगवान् परमात्मा ईश्वरको रूपमा लिइन्छ मन्दिर चाहिँको निर्माणमा त्यही एनर्जीलाई मध्यनजर राखेको राखेर मन्दिरहरू निर्माण भएको हुन्छ त्यसकारण मन्दिरमा जान साथ कतिपय मान्छेलाई कम्पन आउँछ कतिपय मान्छेलाई सबैलाई आउँदैन कतिपयलाई आउँछ कतिपयलाई शान्ति मिल्छ आनन्द मिल्छ किन त भन्नाले त्यहाँ ऊर्जा छ पोजिटिभ एनर्जी छ त्यसलाई हामीले भगवान्को ऊर्जा भनिदिउँ तर कतिपय ठाउँमा जाँदाखेरि डर लाग्छ कतिपय लाग्छ वाकवाक लाग्छ आँखा लाग्छ भन्ने चलन छ नि त्यो जम्मै ब्याड एनर्जी हो तर त्यो पनि एनर्जी हो भगवान् पनि एनर्जी हो अनि यो भूतप्रेत पनि एनर्जी हो राइट एभ्रिथिङ इज एनर्जी अब यो एनर्जी यो कोठाभरि छ फेरि त्यसैले यो कोठाभरि या हाम्रो शरीरभरि अहिले पोजिटिभ एनर्जी छ भने हामीले जहाँ छोए पनि हामी सफल हुन्छौँ नेगेटिभ एनर्जी छ भने हामीले जे काम गरे पनि जति मेहनत गरे पनि कामै बन्दैन यार भन्छौँ किन भन्नाले हातको एनर्जी नेगेटिभ गइरहेको हुन्छ त्यसलाई चाहिँ नाप्ने अहिले एउटा मसिन पनि आएको छ क्यामेरा जसलाई किर्लिन क्यामेरा भनिन्छ किर्लिन फोटोग्राफीले हाम्रो शरीरबाट निस्किरहेको ऊर्जा त्यो एनर्जीलाई ठ्याक्कै देखाइदिन्छ प्लिज सर हल्ला नगरिकन यसलाई एउटा एक्सपेरिमेन्टको रूपमा हामी अलिकति हामी सबैले एक्सपेरिमेन्ट गर्न सक्ने भएकोले म यहाँहरूसँग अनुमति चाहन्छु एकचोटि हात मलौँ त भित्र एकदमै जोडसँग जाडो महिनामा पुस हो अलि जोडसँग मल्नु होला अनि मेरो रिक्वेस्ट हल्ला नगर्नु होला प्लिज दिस इज भेरी सिरियस थिङ यो एकचोटि सुन्यो अनि बिर्सने चिज होइन एकचोटि चाहिँ बुझ्यो भने जिन्दगी बदलिने कुरा हो त्यसकारण प्लिज यसलाई अलिक सिरियसमा लिनुहोस् कोही हल्ला गर्दै हुनुहुन्छ भने प्लिज दुई मिनट त दिउँ लगानी गरौँ समय अझ बेस गरी अब यो तातिनु भनेको स्वाभाविक हो जहाँ फ्रिक्सन हुन्छ त्यहाँ तातिन्छ यसमा यो चमत्कार होइन यो विज्ञान हो अब एकछिनपछि चमत्कार देखिनुहुनेछ यहाँले ओके प्लिज हल्ला नगरिकन प्लिज किनकि हल्ला गरियो भने त्यो ऊर्जालाई तपाईँले महसुसै गर्न सक्नुहुन्न त्यो एनर्जीलाई फिलिङै गर्न सक्नुहुन्न त्यसकारण सिरियस हुनुहोस् अब एकचोटि जोडसँग ओके एक भिट्टा फरक पारेर हात ल्याउनुहोस् त यसरी आँखा बन्द गर्नुहोस् प्लिज आँखा बन्द एक हातलाई औँलालाई जोड्नु आँखा बन्द राख्नुहोस् एक भिट्टा मात्रै फरक पारेर आँखा बन्द गर्नुहोस् अब दायाँ हातमा ध्यान दिनुहोस् त दायाँ हात ढक ढक गरिरहेको होला भइरहेको छ दायाँ हात हत्केलामा ध्यान दिनुहोस् त्यहाँ चाहिँ झमझम भइरहेको होला भइरहेछ बायाँ हातमा ध्यान दिनुहोस् बायाँ हात पनि झमझम भइरहेको छ छ अब यो हात यत्तिकै राखेर मलाई हेर्नुहोस् त मलाई हेर्नुहोस् त यो हातलाई यत्तिकै राखेर अब अगाडि पछाडि गर्नुहोस् बिस्तारै एकदम बिस्तारै गर्नुहोस् त्यहाँ बिचमा एउटा डल्लो आएर बसेको छ हेर्नुहोस् त त्यहाँ बेलुन आएर बसे जस्तो ताने जस्तो थिचे जस्तो भइरहेछ हो अब योभन्दा पनि अझै गजबको कुरा दायाँ हातलाई यसरी चलाउँदा बायाँ हातमा स्याउँस्याउँ गर्छ हेर्नुहोस् त गर्छ
यस यसो गर्नुहोस् त उता स्याउँ स्याउँ गरे जस्तो भएको छ छैन छ ओके अब यो के हो त भन्नाले दिस इज द एनर्जी त्यो हाम्रो चारैतिरबाट जुन निस्किरहेको एनर्जी हो त्यसको फ्लो हो यो त्यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिन्छ राइट यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड जोसँग बढी छ त्यसलाई रोग लाग्दैन त्यो कोरोना त के कुनै पनि रोनाले लाग्दैन किनकि सबभन्दा पहिला भाइरस ब्याक्टेरिया कुनै पनि भाइब्रेसनलाई एट्याक गर्ने पहिला हाम्रो आवामण्डलमा हुन्छ त्यसलाई सुरक्षा कवच भनिन्छ जसको सुरक्षा कवचमा प्वाल प्वाल छ त्यसलाई चाहिँ एट्याक गर्ने हो त्यो भूत प्रेत या भाइरस ब्याक्टेरिया व्हाटएभर इट इज त्यसकारण यो आवामण्डल भगवान्मा देख्छौँ नि हामीले चक्र त्यो भगवान्मा मात्र होइन सबैमा हुन्छ प्राय मान्छेमा त्यो कमजोर हुन्छ तर अलिकति मेडिटेटिभ अलिकति स्पिरिचुअल मान्छेमा त्यो चाहिँ पावरफुल हुन्छ अब यो चाहिँ आवामण्डलको कुरा अब यो सबै ठाउँमा यो एनर्जीलाई पत्ता लगाउने यो मालाले पत्ता लगाउन सकिन्छ यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ यो मालाको आफैले किनकि इट इज द साइन्स यसलाई मेटाफिजिक्स भनिन्छ है यो हाम्रो यो यसरी उठाउँदाखेरि यो माला कहाँतिर घुम्छ भन्ने यसले दिशालाई हेर्नुहोस् यदि यसरी घुम्यो भने चल्यो भने यसमा यहाँ चाहिँ पोजिटिभ एनर्जी छ भन्ने अर्थ लाग्छ किनकि हामीले कुनै चिज यस भन्नलाई नेगेटिभ अनि यसै छ अनि यो पनि जहाँ नेगेटिभ एनर्जी छ त्यहाँ यसरी चलिदिन्छ राइट अनि न्युट्रल भयो भने के हुन्छ कोही पनि मान्छेले कुरा बुझेन भने छक्क परेर के भनेको यो यसरी क्रस जान्छ त्यो भनेको छड्के जानु भनेको के त हामी कन्फ्युजनमा पऱ्यो अनि यो मालाले पनि कुनै ठाउँको एनर्जी चाहिँ न्युट्रल छ भने उसले छड्के देखाउँछ यसरी पनि जाँदैन यसरी पनि जाँदैन त्यो छड्के गइदिन्छ कुनै पनि ठाउँमा एनर्जी नै हुँदैन ब्लक हुन्छ त्यो ब्लक भयो भने यो चल्दै चल्दैन यो टक्कर समात्यो भने यो बसिरहन्छ कुनै कुनै ठाउँमा एनर्जी फेरि स्ट्रङ पोजिटिभ हुन्छ त्यो बेला यसलाई चाहिँ घुमाइदिन्छ यसले क्लक वाइज स्ट्रङ नेगेटिभ भयो भने एन्टी क्लक वाइज यसरी यो एनर्जी अब यो एनर्जी कहाँ कस्तो एनर्जी छ जग्गा किन्न गयौँ अब घरमा जहिले पनि कलह छ झगडा छ कोठामा पोसेकी टेन्सन हुन्छ भने त्यहाँ गएर चार कुनामा गएर हेर्नुहोस् यसले बताउँछ तिम्रो घरमा चाहिँ एनर्जी के छ भनेर हाम्रो घरमा एनर्जी के छ भन्ने कुरा यति सिम्पल डिभाइसले पनि बताउँछ अब त्यसलाई पोजिटिभ कसरी गर्ने आफ्नो ठाउँमा छ तर यसले चाहिँ एनर्जीलाई डिटेक्ट गरिदिन्छ अनि यो त कोठाको एनर्जी भयो इभन मैले कुनै खाना खानु पऱ्यो त्यो खाना चाहिँ मेरो लागि स्वास्थ्यकर छ कि छैन भन्ने कुरा यसले जाँच्यो भने तुरन्तै थाहा हुन्छ खाने कि नखाने किनकि यो यसरी चल्यो भने खाऊ किनकि एनर्जी पोजिटिभ छ यसरी चल्यो भने नखाऊ छड्के चल्यो भने जस्तै बिस्किट चाउचाउ नाप्यो भने त्यो चाहिँ हामीले त्यो नाप्छौँ नाप्दाखेरि के हुन्छ त्यो न्युट्रल एनर्जी हुन्छ म अहिले देखाउँछु नाप्ने कसरी आउनुहोस् हजुरलाई नेपाल अब यता हुनुहोस् सर अब हेर्नुहोस् है एकछिन यहाँ माइक छैन त्यस कारण शान्त हुनु होला अब उहाँको हातको एनर्जी अहिले पोजिटिभ एनर्जी छ कि नेगेटिभ एनर्जी छ यदि उहाँको हातमा नेगेटिभ एनर्जी छ भने उहाँले जे काम गरे पनि त्यो असफल हुन्छ उहाँ भनेको हामी सबै होइन पोजिटिभ एनर्जी छ भने गोल्डन टच जहाँसँग पनि काम गर्दै गर्छ अनि यदि छड्के गयो भने न्युट्रल पनि दिने अब यसको एउटा अर्को च्याप्टर के त भन्नाले आज देखिएको एनर्जी जहिले पनि रहँदैन यो मुड अनुसार फरक हुन्छ मानसिकता अनुसार एक्सर्साइज गरेपछि मेडिटेसन गरेपछि फरक हुन्छ मन्दिरमा जाँदा अर्कै एनर्जी हुन्छ झगडा गरेको ठाउँमा गयो भने अर्कै एनर्जी हुन्छ त्यो घुमिरहन्छ तर एउटा मान्छेको एक हप्तासम्म एनर्जी नेगेटिभ नेगेटिभ गयो भने यो मान्छेले काम गरेर खान्छ एनर्जी नेगेटिभ छ ओके अब हजुरको एनर्जी पत्ता लगाउनु केही आपत्ति त छैन आउने हजुर तल आउनु हजुर यो चाइनाको अगाडि नेपाल उभिए जस्तो सबैले देख्नुभयो मलाई हात यता दिनुहोस् अब हेर्नुहोस् यो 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 एङ्गल के त मेरो एङ्गलबाट है यहाँहरूको एङ्गलबाट होइन कि मेरो एङ्गलबाट यदि यसरी चाहिँ चल्यो भने चाहिँ के भयो उहाँको एनर्जी पोजिटिभ छ यसरी चल्यो भने नेगेटिभ छड्के गयो भने है त
अब यहाँ हेर्नुहोस् कति मान्छेलाई यो थाहा नभएपछि के शङ्का लाग्छ गुरुले नै चलाइरहनु भएको छ कि भन्ने लाग्छ भने हातमा हेर्नुहोस् मैले केही गरेको छुइनँ यो नेगेटिभ भयो छड्के गर छड्के अब हजुरको रिडिङ आजको मितिमा यो समयसम्ममा कि एनर्जी छड्के जानुको मतलब न्युट्रल छ न्युट्रल भएपछि काम गर्दाखेरि त्यो भने जस्तो काम बन्दैन बिग्रिने पनि भयो काम काम भइरहेको हुन्छ तर भने जस्तो त्यस्तो भइरहेछ अहिले ल अवस्था त्यस्तै छ ओके All right. Thank you. अब यो त एउटा उदाहरण मात्रै हो जस्तै कि यहाँ चाहिँ हामीले व्यक्ति मान्यो अब अर्को म उदाहरण लिन्छु यसलाई म उच्चारण हजुरहरूले एउटा कोही भोलिटर हुनुहुन्छ भने त्यहाँ पुरानो पार्क चलिसकेको पार्क फोहोर पार्क पत्करहरू भन्छौँ नि त्यो दुई चारवटा अलिकति टिपेर ल्याउनु भयो भने ठ्याक्कै म हजुरलाई नेगेटिभ पोजिटिभ भनेको त्यो भन्नु ओके त्यो बाहिरको भोलिटर साथीहरू भित्र छेउदा हुन्छ एकचोटि यहाँ नजर गर्नु होला है यो फुल भनेको अहिले फुलिरहेको छ फुल्नलाई नेगेटिभ एनर्जीले फुल्छ कि पोजिटिभले फुल्छ डेफिनेटली किनकि यो भनेको विकास हो ग्रोथ हो ग्रोथको लागि ट्रान्सफर्मेसन ग्रोथको लागि तपाईँलाई पोजिटिभ एनर्जी चाहिन्छ अब हेर्नुहोस् है अनि एकजना मित्रले यहाँ अहिले नाप्नु बुझ्नुभयो त्यहाँ एउटा तरिका छ तरिका के त भने नि माइन्डलाई न्युट्रल राख्नुपर्छ विचार चाहिँ टक्क अडिएन भने फेरि त्यो विचारैले पनि त्यसले प्रभावित गर्छ त्यस कारण अलिकति मेडिटेटिभ मुड चाहिन्छ है अब यता हेर्नु होला सर यता सबैले एकचोटि यहाँ ध्यान दिनुहोला अब यसको ऊर्जाले यसलाई चाहिँ कुन दिशामा चलाउँछ हेर्नुहोस् त मतलब हेल्थ इज पोजिटिभ त्यस कारण घरमा जति सकिन्छ प्लान्टले सजाउनु जुन घरमा प्लान्ट बढी हुन्छ त्यो घरमा रोग कम हुन्छ झगडा कम हुन्छ ऊर्जा उत्साह बढी हुन्छ अझ कोठाभित्र राख्ने प्लान्ट त यो होइन स्नेक प्लान्ट्स पिस लिली अनि अर्को पिस लिली भन्ने देख्नु भएको छ हजुरको नाम लिली ओके अब यस्ता प्लान्टहरू जस्तै अब तुलसी है यस्ता केही प्लान्टहरू छन् जसले कोठालाई शुद्ध पार्न सक्छ है पावरफुल त्यो प्लान्ट चाहिँ स्नेक प्लान्ट त घरमा राख्नै पर्छ किनकि घरभित्र जहिले पनि फोहोर हुन्छ त्यसले त्यो फोहोर जम्मै सोचिदिन्छ राइट ओके यो चाहिँ नेगेटिभ भयो यदि स्नेक प्लान्ट पार्नु भने जुनै प्लान्ट राखे पनि हुन्छ नेटमा सर्च गर्नुहोस् मैले भने पिस लिली भने स्नेक प्लान्ट भने तुलसी भने अनि त्यस्तै पिपल भने त्यस्ता केही प्लान्टहरू एकदमै नेगेटिभ एनर्जीलाई सक गर्ने खालका हुन्छ राइट त्यस कारण हामीले चाहिँ घरमा चाहिँ त्यो तुलसीको मठ बढाउनुको कारण त्यो भने हामीले पूजा गरेर बिर्स्यौँ त्यसको महिमा त्यसको साइन्टिफिक महिमा के त त्यहाँ ब्याड एनर्जी हो अब हेर्नुहोस् त यो एङ्गल मेरो यो हुनुपर्छ अब यो पात झरिसकेको अब यसमा पोजिटिभ एनर्जी हुनुपर्ने कि नेगेटिभ किनकि नेगेटिभ भनेकै कन्स्ट्रक्सन र डिस्ट्रक्सन पोजिटिभ एनर्जीले कन्स्ट्रक्ट गर्छ नेगेटिभ एनर्जीले डिस्ट्रक्ट गर्छ यसो यसो हल्लिरहेको छ कि त्यो भनेको यहाँ नेगेटिभ एनर्जी अब यहाँ हेर्नुहोस् यो नेगेटिभ नभइकन त यो यसरी चाहिँ बर्बादै हुँदैन त्यस कारण कोही मान्छे बर्बाद छ भने नेगेटिभ एनर्जीको कारण नेगेटिभ एनर्जी कहाँबाट आउँछ नेगेटिभ विचारबाट नेगेटिभ विचार जति चल्छ त्यो
त्यसले नेगेटिभ केमिकल स्ट्रेस हर्मोन रिलिज गर्छ, स्ट्रेस हर्मोनले तपाईँलाई कमजोर बनाउन दिन्छ, यो चाहिँ नेगेटिभ भयो। अब यो कन्स्ट्रक्टिभ एनर्जी भयो, फेरि एकचोटि त्यसैले बे गर्न अगाडि चिनो हेर्नु पर्दैन, ऊर्जा हेर्नुपर्छ, किनकि चिनो हेरेको खेल खाइरहेको छ, राइट? यो ऊर्जा यदि नेगेटिभ छ भने त्यसलाई पहिला पोजिटिभ बनाएर आउप्रिय भन्नुपर्छ। अब ऊर्जा नेगेटिभ भएको र पोजिटिभ भएको कसरी थाहा पाउनु त भन्नाले, मनमा साह्रै नेगेटिभ विचार चल्यो भने ऊर्जा नेगेटिभ भइरहेको छ, मनमा साह्रै पोजिटिभ विचार चल्यो भने ऊर्जा पोजिटिभ भइरहेको छ, कन्फ्युजन भयो भने ऊर्जा पनि कन्फ्युजनमा जान्छ, राइट? त्यस कारण नाप्ने त्यो भयो। अनि यसलाई हजुरहरू सबैले युज गर्न सकिन्छ, तर यसको एउटा मात्रै आग्रह के छ भन्नाले, यसो समाउँदाखेरि मनमा विचार खेल्नु पाइन्न, मनमा विचार खेलिरह्यो भने त्यो मनले पनि प्रभावित हुन्छ, त्यसैले मनमा विचार नखेलाउने गरी अलिकति मेडिटेटिभ मुड क्रिएट गर्न सक्यो, अलिकति मेडिटेसन चाहिँ गर्न सक्यो भने यसले चाहिँ जसले पनि यसबाट ऊर्जा नाप्न सक्छ, इट्स भेरी सिम्पल। त्यस कारण यस्तो अनमोल चिज मलाई चाहिँ उपहारमा दिनुभयो यहाँहरूले, थ्याङ्क यू भेरी मच। अब मैले अलिकति अरू केही बोल्नुपर्छ कि अथवा कुनै क्वेसन छ कि अथवा यो टाइम सक्यो कि के हो यो कन्डिसन? क्रिटिकल छ कि त्यसो मान्छेबाट कुरा आयो, टाइम चाहिँ क्रिटिकल छ, त्यस कारण म यहाँहरूबाट बिदा लिनुपर्छ र अलिकति यस्ता कुराहरू हजुरहरूले अलिकति नजदिकबाट बुझ्ने हो भने सबभन्दा सजिलो नेट हो। अहिले जस्तै मैले जे गर्यौँ त्यसलाई डाउजिङ भनिन्छ, नेटमा गएर डाउजिङ भनेर सर्च गर्नुहोस्, यो हजारौँ वर्ष अगाडिदेखि चलिरहेको कुरा हो, यो आजको नयाँ कुरा होइन, हामीले आविष्कार गरेको कुरा पनि होइन, इट वाज देयर, राइट? यसलाई डाउजिङ भनिन्छ, त्यहाँबाट अलिकति सिक्न सक्नुहुन्छ। र हामी अहिले पोखराको बराङ भन्ने गाउँमा आएर बसेका छौँ, त्यहाँ आश्रम बनाएका छौँ, इको स्पिरिचुअल योगाश्रम, त्यहाँ हरेक महिना मेडिटेसन क्याम्प हुन्छ 5 दिनको, त्यो फ्री क्याम्प हो, यहाँहरूलाई पोखरावासीलाई सबभन्दा सजिलो सबभन्दा नजदिक भयो, खास गरी काठमाडौँबाट देशभरिबाट क्याम्पमा आउने हो, तर पोखरावासीलाई चाहिँ यो हाम्रो 5 दिनको क्याम्पमा आउनुलाई अलिकति अझै पाइक पर्छ, सजिलो हुन्छ। यो बराङ भन्ने गाउँ छ, यो घाटी छिन्नाभन्दा माथि, घाटी छिन्नाभन्दा 2 किलोमिटर माथि हामीले आश्रम त्यहाँ बनाएका छौँ, फेवतालको फेवतालबाट पश्चिमतिर पामेको, पामे धेरैलाई थाहा छ, पामेमा। र अब मेरा भिडियोजहरू यस्तो सम्बन्धी स्पिरिचुअल मोटिभेसनल भिडियोजहरू मनोक्रान्ति सेन्टर भन्ने हाम्रो युट्युब च्यानल छ, त्यो च्यानलबाट पनि यहाँले हेर्न सक्नुहुनेछ। र जाँदा जाँदै मैले यो समयको चापलाई चाहिँ मध्यनजर राखेर पुनः एकपल्ट सगरमाथा साहित्य प्रतिष्ठान र त्यहाँका पदाधिकारीहरू जसले आजको कार्यक्रममा मलाई सम्मानित गरिदिनु भयो, मैले भने पोखरामा हामी आएको 1 वर्ष भइसक्यो, यो 1 वर्षमा अब कोरोनाको कारणले लकडाउन पनि भयो अनि कार्यक्रम पनि कुनै पनि नभएको अवस्थामा यो पहिलो कार्यक्रममा यहाँहरू समक्ष यसरी भेटघाट गर्न पाएँ र पुनः पुनः यो भेटघाट भइ नै रहनेछ। यहाँहरू सबैको कल्याण होस्, जय होस्। र अबको कार्यक्रमलाई फेरि पुनः जोड्न चाहन्छु, आजको अबको कार्यक्रम रहेको छ विशिष्ट अतिथिद्वयलाई, द्वय प्राज्ञ हरिदेवी कोइराला र प्राज्ञ बिम्ब कवि रमेश श्रेष्ठ ज्यूलाई सम्मान स्वरूप आजीवन सदस्यताको प्रदान पत्र प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि यसै संस्थाका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्दछु, साथै हाम्रा प्रमुख अतिथि ज्यूलाई पनि यस कार्यक्रममा सरिक हुन म अनुरोध गर्दछु।
नेपाली साहित्यको संरक्षण संवर्धन र विकासको लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान नेपाल स्थापना 2069 आजीवन सदस्य प्रमाण पत्र प्रवासबाटै भए पनि नेपाली साहित्य उन्नयनमा उन्नत सृजनात्मक फूलहरू फुलाउन सकिन्छ भन्ने आत्मविश्वासका साथ मिति 2069 सालमा संयुक्त विदेशमा विभिन्न शाखा उपशाखा खोलिसकेको यस सगरमाथा साहित्य प्रतिष्ठान नेपालमा श्रीमती हरिदेवी कोइरालाज्यूलाई आजको मिति 2077 9 महिना 25 लागू हुने गरी आजीवन सदस्यता प्रदान गर्दछौँ। यहाँको आजीवन सदस्य आबद्धताले यस अन्तर्राष्ट्रिय साहित्यिक संस्था अझै व्यापक फराकिलो हुने कुरामा हामी विश्वस्त छौँ। यहाँलाई सुस्वास्थ्य दीर्घायु तथा सक्रिय सृजनशील जीवनको हार्दिक शुभकामना। महासचिव शाश्वत ढुङ्गाना गोविन्द, अध्यक्ष कृष्ण विश्वकर्मा, 2077 पौष 25 गते पोखरा। अरु सबै यही भएको हुनाले वरिष्ठ कवि बिम्ब कवि रमेश श्रेष्ठ ज्यूलाई आजको मिति 2077 9 महिना 25 लागू हुने गरी आजीवन सदस्यता प्रदान गर्दछौँ। आजको यस कार्यक्रमको पहिलो चरणको कार्यक्रम अन्तिम अवस्थामा पुगिसकेको छ र पहिलो चरणको कार्यक्रमलाई आजका सभाध्यक्ष ज्यूबाट धन्यवाद मन्तव्य राख्दै यस कार्यक्रमको पहिलो चरणको कार्यक्रम समापनको लागि पनि उहाँलाई अनुरोध गर्दछु। साथै दोस्रो चरणको कार्यक्रम सञ्चालनका लागि अब केन्द्रीय कोषाध्यक्ष शिशिर बस्ती दूरबस्ती ज्यूलाई हार्दिक अनुरोध गर्दै स्टेजमा आमन्त्रण गर्दछु र यस कार्यक्रममा भएका त्रुटिहरूमा म यहाँहरू समक्ष कतिजनालाई मैले आसन ग्रहणको क्रममा छुट्याएँ होला, कतै चाहिँ भन्ने क्रममा क्रमबद्ध भएन होला, यसमा चाहिँ म दुई हात जोडी यहाँहरूसँग माफी माग्दछु र मेरा त्रुटिहरूलाई माफी दिनुहुनेछ भन्ने विश्वासका साथ म यस स्टेजबाट ओझेल पर्न चाहन्छु। जय साहित्य। सम्पूर्णमा नमस्कार। म सगरमाथा साहित्य प्रतिष्ठानको कार्य समिति गठन भएपछि यो हाम्रो दोस्रो कार्यक्रम हो। म साहित्यिक कार्यक्रममा मन्तव्यभन्दा गन्तव्य हुनुपर्छ सधैँ भनिरहेको छु र भन्दै आइरहेको छु। आज हामीसित मन्तव्यको लागि समयको अत्यन्तै पाबन्दी भएको हुँदा म धेरै लामो बोल्न गइरहेको छैन। यो पहिलो चरणको कार्यक्रम यही समापन भएको र दोस्रो चरणको कार्यक्रम सुरुवातमा छौँ हामीहरू। म यति कुरा राख्दै आजलाई म धेरै बोलिनँ। हस्त, धन्यवाद।